पनि व्यक्त गर्दछौँ। नेपालका विभिन्न स्थान र विदेशबाट पनि सहभागीहरू जोडिसक्नु भएको छ। हामी ठ्याक्कै 100 जना पुगिसक्यौँ र हाम्रो यो आजको संवाद विभिन्न फेसबुक पेजबाट लाइभ प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। यहाँहरू कुन ठाउँ वा विदेशबाट हामीसँग जोडिनु भएको छ, कृपया आफ्नो नाम र ठाउँ वा देशको नाम ग्रुप च्याटमा उल्लेख गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। कोरोना कहरले हामीलाई भौतिक रूपमा एकै ठाउँमा सहभागी हुन असम्भव भए पनि भर्चुअल रूपमा एकै ठाउँमा सहभागी भई एक आपसमा ज्ञान लिने र दिने प्रविधिको यो अवसरको सदुपयोग गर्दै तमुहिउला सोझदी गुरुङ राष्ट्रिय परिषदले सुरुवात गरेको यो भर्चुअल संवादको आज हामी 13औं श्रृङ्खलामा छौँ। आजका हाम्रा स्रोत व्यक्ति प्राध्यापक डाक्टर ओम गुरुङज्यू र आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष श्री जगत बरामज्यू हामीसँग जोडिसक्नु भएको छ। उहाँहरूलाई आभार व्यक्त गर्दै यो भर्चुअल संवादमा स्वागत गर्न चाहन्छौँ र यसै गरी हाम्रा अर्का विशेष वक्ता आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री गोकुल प्रसाद खर्तीज्यू हामीसँग केही बेरपछि जोडिँदै हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। संसारभरका सम्पूर्ण आदिवासी जनजातिहरू तथा नेपालका सम्पूर्ण आदिवासी जनजाति समुदायहरूमा 26औं विश्व आदिवासी दिवस 2020 को शुभकामना व्यक्त गर्दै साथै आदिवासी जनजातिहरूका अधिकारकर्मी, मार्ग निर्देशक तथा पथ प्रदर्शकहरूप्रति सम्मान व्यक्त गर्दै आजको यो संवाद श्रृङ्खलालाई हामी अगाडि बढाउन चाहन्छौँ। आजको यो संवाद श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा पहिले केही प्राविधिक व्यवस्थापनका कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छौँ। हामीले सदाझै यहाँहरूलाई भनिरहेका छौँ, कार्यक्रम सुरु भएपछि सहभागीहरू सबैले कृपया कार्यक्रम अवधिभर आफ्नो अडियो म्युटमा राखेर र अवधिभर शान्त र धैर्यताका साथ सुनिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र यदि कुनै कारणवश तपाईँको लिङ्क छुटेमा नातिनुहोला, यो स्वतः जोडिन्छ अथवा त्यही लिङ्कमा क्लिक गर्नुहोला, हामी तपाईँलाई पुनः जोड्नेछौँ। यहाँहरूलाई थाहा नै छ, यो 100 जना भन्दा बढी हामीले सहभागी गराउन नसक्ने यो जुन प्रावधान छ, त्यसैले सबै इच्छुक महानुभावहरूलाई सहभागी गराउनलाई असमर्थ भएका छौँ र सिट सीमितताको कारणले हामीसँग यो मिटिङ रूपमा जोडिन नसक्नुभएका महानुभावहरूको सहजताको लागि विभिन्न सङ्घ संस्था तथा मिडियाका फेसबुक पेजबाट लाइभ हुने जानकारी पनि हामीले अघि नै गराइसकेका छौँ, जहाँ तपाईँले आजको संवादको प्रत्यक्ष प्रसारण सुन्न र हेर्न सक्नुहुनेछ। र यी लाइभ हुने फेसबुक लिङ्कहरू तमुहिउला.सोझदी, आदिखोला.तमुसमाज, छ्याजालु.न्युज, इच्छा कामना ओ न्यू, तमु स्टुडेन्ट नेपाल, तमुमय.ta.7 र जर्नलिस्ट BBG बाट तपाईले आजको यो संवादको प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुनेछ। अब म तमुहिउला सोझदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यूलाई आजको संवादको उद्देश्यबारे आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओभर टु यू अध्यक्षज्यू। धन्यवाद अनिताजी। 26औं विश्व आदिवासी दिवसको सन्दर्भमा आयोजित आदिवासी जनजाति आन्दोलनको समीक्षा र अबको बाटो विषयक यस 13औं तमु संवाद श्रृङ्खलाको स्रोत व्यक्ति आदरणीय प्रोफेसर ओम गुरुङज्यू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कार्यकारी अध्यक्ष श्री गोकुल घरतीज्यू, नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष श्री जगत बरामज्यू, यस संस्थाको सल्लाहकारज्यूहरू, देश विदेशमा क्रियाशील सङ्घ संस्थाका अध्यक्ष एवं अन्य साथीहरू, साथै यस भर्चुअल संवादमा सहभागी हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सबैमा स्वागतम, सुस्वागतम, सबैमा छ्याजालो। यस कार्यक्रमको केन्द्रभागमा रहनुभएकी सहजकर्ता श्री अनिता गुरुङ, जुम लिङ्कको प्रायोजनकर्ता श्री अञ्जना गुरुङ अमेरिका एवं प्राविधिक सहयोगीहरू श्री श्रीप्रसाद गुरुङ दाई, पुकार गुरुङ भान्जा, रस बाबु, साथै यस कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिदिनु हुने सम्पूर्ण साथीहरू लगायत सबैमा म आयोजक संस्थाको तर्फबाट विशेष आभार व्यक्त गर्दछु। विश्वव्यापी रूपमा कोभिड-19 एन्ड इन्डिजिनस पिपल्स रिजुलेन्स भन्ने मूल नारा साथै नेपालको सन्दर्भमा पहिचान सहितको संघीयता र स्वायत्तताका निम्ति संविधान संशोधनको आन्दोलन हाम्रो साझा बहस, स्वनिर्णीत विकास र महामारीमा बाँच्ने तथा बचाउने पक्षमा 26औं विश्व आदिवासी दिवस भन्ने नाराको साथ अहिलेको विषम परिस्थितिले गर्दा भर्चुअल रूपमा भए पनि विभिन्न कार्यक्रमका साथ सुसम्पन्न हुन गइरहेको 26औं विश्व आदिवासी दिवसको सु अवसरमा म तमु समुदायको साझा एवं छात्र संस्था तमुहिउला सोझदी गुरुङ राष्ट्रिय परिषद र अन्तर्राष्ट्रिय तमु परिषद परिवारको तर्फबाट संसारभर छरिएर रहेका आदिवासी तथा गैर आदिवासी सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
संयुक्त राष्ट्र सङ्घले विश्वभरका आदिवासीहरूलाई आफ्नो सुपहिचानको आन्दोलनमा अझै उत्साहित गर्दै न्याय र समानताको आवाजलाई साथ दिन साथै सबै किसिमले पछाडि पारिएका समुदायलाई मूल प्रवाहीकरण गर्नको निम्ति सन् 1993लाई विश्व आदिवासी वर्ष र अगस्त 9लाई विश्व आदिवासी दिवस घोषणा गरेको थियो। त्यस्तै गरी सन् 1995देखि 2004सम्मलाई विश्व आदिवासी दशक समेत घोषणा गरेको र उक्त पहिलो दशकबाट समेत आदिवासीहरूको अधिकार स्थापित गर्ने सवाल दशक घोषणा गरेको विषय पनि हामी सबैमा विदितै छ। एकल जातीय, भाषिक, सांस्कृतिक एवं धार्मिक एकाधिकारको अन्त गर्दै मानवाधिकार र लोकतन्त्रको रक्षाको लागि भएको नेपालको आदिवासी जनजाति आन्दोलनको वस्तुगत समीक्षा गर्दै अब हामीले कस्तो बाटो हिँड्नु राम्रो होला भन्ने विषयमा स्वस्थ छलफल र बहस गर्नु आजको भर्चुअल संवादको मुख्य उद्देश्य रहेको बेहोरा सबैमा अनुरोध गर्दछु। सबै किसिमको अतिवादबाट मुक्त हुँदै आफ्नो समुदायको भाषा, लिपि, धर्म, संस्कार र संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्न साथै जातीय हक हित र अधिकारको लागि दलगत आस्था र विचारबाट माथि उठेर अगाडि बढ्नु वर्तमानको आवश्यकता समेत हुन आएको छ। यस सन्दर्भमा हाम्रो संस्थाको मूल मन्त्र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा देशको माटो ठुलो भन्ने विषयलाई पनि यहाँहरू सामु राख्न चाहन्छु। अन्तमा कोरोनाबाट आफू बस्न र अरूलाई पनि बचाउन म सबैमा विशेष अपिल गर्दछु। तानामै ग्यासजे छाँजलो। धन्यवाद। ओर्छे ग्यासजी धन्यवाद केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यू। अब हामी आजको मुख्य विषयमा प्रवेश गर्दैछौँ। भोलि अगस्त 9 अर्थात् अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस। कोभिड-19ले गर्दा संसारभरिका आदिवासी जनजातिहरू र आदिवासी जनजातिहरूसँग आबद्ध सङ्घ संस्थाहरूले आदिवासी जनजातिहरूका सरोकारका विषयमा केन्द्रित रहेर भर्चुअल रूपमै भए पनि विश्व आदिवासी दिवस केही दिन अगाडिदेखि नै मनाउँदै आइरहेका छन्। विश्वका करिब 70 मुलुकहरूमा करिब 37 करोड आदिवासी जनजातिहरू रहेका छन् भने नेपालमा हामी कुल जनसङ्ख्याको 35.81% करिब 85 लाख आदिवासी जनजाति छौँ। विश्वभरिका आदिवासी जनजातिहरूका साझा सवाल, पहिचान, हक, हित र अधिकारको सुनिश्चितताको लागि राष्ट्रसङ्घले सन् 1993लाई विश्व आदिवासी वर्षको घोषणा गर्यो। तर यसबारे धेरै मुलुकहरूले थाहा पाउँदा नपाउँदै विश्व आदिवासी दिवस अथवा विश्व आदिवासी वर्ष सकिएकाले संयुक्त राष्ट्र सङ्घले सन् 1995देखि सन् 2004सम्मलाई विश्व आदिवासी दशक र अगस्त 9लाई विश्व आदिवासी दिवस घोषणा गर्यो र विश्वभरका हामी आदिवासी जनजातिहरूले निरन्तर रूपमा यो दिवस मनाउँदै आइरहेका छौँ। यो वर्षको विश्वव्यापी नारा कोभिड-19 एन्ड इन्डिजिनस पिपुल्स रेजिलियन्स रहेको छ भने नेपाल आदिवासी जनजाति महासङ्घको विश्वव्यापी नारा सहित पहिचान सहितको संघीयता र स्वायत्तताका लागि संविधान संशोधनको आन्दोलन हाम्रो साझा बहस, स्वनिर्णित विकास तथा महामारीमा बाँच्ने तथा बचाउने पक्षमा 26औं विश्व आदिवासी दिवस भन्ने मूल नारा रहेको छ। नेपालमा आदिवासी जनजाति आन्दोलन कसरी सुरु भयो, आन्दोलनको क्रममा के कस्ता उपलब्धिहरू भए, अहिले आन्दोलनको अवस्था के छ र अबको बाटो के होला, यिनै विषयको सेरोफेरोमा आजको छलफल केन्द्रित हुनेछ। आजका हाम्रा स्रोत व्यक्ति हुनुहुन्छ मानवशास्त्री तथा सामाजिक अभियन्ता प्राध्यापक डाक्टर ओम गुरुङज्यू। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव हुनुहुन्छ भने हाल अखिल नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अमेरिकाको कर्नेल विश्वविद्यालयबाट मानवशास्त्र विषयमा विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर ओम गुरुङले त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा 36 वर्षसम्म मानवशास्त्र विषयको प्राध्यापन सेवा अवधिमा उहाँले 4 पटकसम्म समाजशास्त्र मानवशास्त्र केन्द्रीय विभागको विभागीय प्रमुख र 2073मा मानवशास्त्र विषयको छुट्टै केन्द्रीय विभाग स्थापना भएपछि मानवशास्त्र विभागको संस्थापक विभागीय प्रमुख पनि उहाँ नै हुनुभएको थियो। मानवशास्त्र र जनजातिका विषयमा नेपाली तथा अङ्ग्रेजी भाषामा प्राध्यापक डाक्टर ओम गुरुङका थुप्रै अनुसन्धानात्मक कृतिहरू प्रकाशित भएका छन्। अत्यन्त क्रियाशील सामाजिक अभियन्ता प्राध्यापक डाक्टर ओम गुरुङ नेपालमा आदिवासी जनजातिका पहिचान र अधिकारका मुद्दा उठाउने र पहिचानमुखी आन्दोलनको नेतृत्व गर्दै जनजातिका तर्फबाट उहाँको नेतृत्वमा पहिलो पटक नेपाल राज्य सरकारसँग 20 बुँदे सम्झौता भएको थियो।
आजको संवादमा नेपालमा भएको आदिवासी जनजाति आन्दोलनको समीक्षा र अबको बाटोबारे प्राध्यापक डाक्टर ओम गुरुङज्यूको प्रस्तुति सुन्छौँ। यी कुराहरू भन्दै गर्दा म यहाँ एउटा प्रसङ्ग जोड्न चाहन्छु। सन् 2004 अगस्त 9 विक्रम सम्वत 2061 साउन 25 गते, आजभन्दा ठिक 16 वर्ष अगाडि प्राध्यापक डाक्टर ओम गुरुङ नेपालमा आदिवासी जनजाति महासङ्घका महासचिव हुनुहुन्थ्यो र संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको पहिलो विश्व आदिवासी दशकको अन्तिम वर्षको विश्व आदिवासी दिवस हामीले दशरथ रङ्गशालामा मनाएका थियौँ र त्यो विशाल सभाको औपचारिक कार्यक्रमको सहजीकरण गर्ने अवसर मलाई प्राध्यापक डाक्टर ओम सरले जुराइदिनु भएको थियो। सम्भवतः त्यति व्यापक जनसहभागिता रहेको त्यो समारोह नै हाम्रो पहिलो विश्व आदिवासी दिवस थियो। साथै त्यो समारोहमा तमुहिउला सोझदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम गुरुङज्यू तात्कालीन तमु विद्यार्थी सोझदीका अध्यक्ष हुनुहुन्थ्यो र उहाँले पनि त्यो सभालाई सम्बोधन गर्नुभएको थियो। यसरी हामी कहिले विशाल समारोह गरेर विश्व आदिवासी दिवस मनायौँ र कहिले हाम्रो अधिकार संविधानमा सुनिश्चित गर भनेर नयाँ बानेश्वर संसद भवन नजिक सडकमा विशाल जनसहभागिता सहित विश्व आदिवासी दिवस मनायौँ र यो वर्ष भर्चुअल सहभागितामा 26औं विश्व आदिवासी दिवस मनाइरहेका छौँ। त्यति बेलाका केही तस्बिरहरू म यहाँहरू समक्ष राख्दैछु। जस्तो हामीले यो त्यति बेलाको 2061 सालको विश्व आदिवासी दिवसको झलक हो, जहाँ हामीले दशरथ रङ्गशालामा 10,000को सङ्ख्याको उपस्थितिमा मनाएका थियौँ, जहाँ नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव प्राध्यापक डाक्टर ओम गुरुङ हुनुहुन्थ्यो। यसै गरी मलाई अझै पनि त्यो सम्झना ताजै छ। हामीले यति ठुलो विशाल जनमानसलाई, यो सभालाई यसरी हामीले सम्बोधन गरेका थियौँ र 2072 सालको विश्व आदिवासी दिवस हामीले हाम्रो अधिकार अथवा आदिवासी जनजातिको अधिकार संविधानमा सुनिश्चित हुनुपर्छ भनेर यसरी सडकमा हामीले आदिवासी दिवस मनाएका थियौँ, जहाँ तपाईँ आदिवासी जनजाति महासङ्घ को ब्यानर र आदिवासी जनजाति महिला महासङ्घको ब्यानर देख्न सक्नुहुन्छ। यसै गरी हामीले यो जुन जनमानस यसरी चाहिँ उर्लिएर नयाँ बानेश्वरको संसद भवन अगाडि हामीले यसरी विभिन्न भाषण गरेर अथवा कविता सुनाएर हाम्रो अधिकारका बारेमा हाम्रा कुराहरूको लागि चाहिँ हामीले नयाँ बानेश्वरमा यसरी मनाएका थियौँ, जहाँ पत्रकारहरूलाई र केही भाषण गर्ने व्यक्तिहरूलाई माथि पुगेर हामीले चाहिँ सम्बोधन गर्नुपर्ने थियो र मलाई यति अग्लो देख्नुभयो होला, यो ट्रक माथि चढेर मैले फोटो खिच्दै थिएँ। यसरी हामीले हाम्रो आदिवासी दिवस यसरी मनाउँदै आइरहेका छौँ। धन्यवाद। अब हामी करिब 45 मिनट प्राध्यापक डाक्टर ओम गुरुङज्यूको प्रस्तुति सुन्छौँ र उहाँको प्रस्तुतिपछि प्रश्न उत्तरका लागि फ्लोर ओपन गर्छौँ। ओम सरलाई यो स्क्रिन हस्तान्तरण गर्नुभन्दा अघि हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा जस्तै तपाईँहरूका प्रश्न ग्रुप च्याटमा लेखेर सोध्न सक्नुहुन्छ, जसलाई मैले पछि ओम सर समक्ष राख्नेछु र कृपया प्रश्न राख्दा आजको विषयवस्तुमा मात्र केन्द्रित रहेर प्रश्न राखिदिनु हुन पनि अनुरोध गर्दछु। ओम सर, अबको 55 मिनट समय तपाईँको, यहाँको 45 मिनट समय तपाईँको। 45 मिनटको प्रस्तुतिमा 3 मिनट बाँकी रहँदा र 1 मिनट बाँकी रहँदा तपाईँलाई म यो समय जनाउ कार्ड देखाउने छु। ओम सर, ओभर टु यू, द फ्लोर इज योर्स। थ्याङ्क यू अनिताजी। आई एम भेरी एक्साइटेड टु टक टु यू पिपल। धन्यवाद। सर्वप्रथम म अनिताजीलाई धन्यवाद दिन चाहन्छु। एकदम राम्रो के अरे यो भन्छ प्याम्पर्ड एप्रिसिएसन है, बडो चाहिँ तपाईँको राम्रो चाहिँ एप्रिसिएसन गर्नुभयो। त्यस्तो गर्नु म लागेको त होइन, फेरि पनि तपाईँको त्यो परिचयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चाहिँ नि तमुहिउला चौधरीलाई पनि यो आयोजना गरिदिएकोमा धन्यवाद दिन चाहन्छु। सबै सहभागी मित्रहरू, तमु बन्धुहरू र अरू पनि हुनुहुन्छ देश विदेशबाट, उहाँहरू सबैलाई मेरो तर्फबाट पनि छ्याजलो भन्न चाहन्छु। नमस्कार छ र अभिवादन पनि छ। सर्वप्रथम म यो 26औं विश्व आदिवासी दिवसको सन्दर्भमा तपाईहरु सबैलाई म
शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र अखिल नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट पनि र पूर्व महासचिवको हैसियतले नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट। अब मैले भन्ने विश्व आदिवासी दिवसको सन्दर्भमा बारेमा भन्ने कुराहरू अनिताजीले त्योभन्दा अगाडि हाम्रो तमेउला छन्तीको अध्यक्ष रेशम भाइले राम्रोसँग चाहिँ भनिसक्नु भएको छ। म त्यस बारेमा धेरै डिटेलमा जान चाहन्न, तर पनि सुरु गर्दाखेरि एउटा सन्दर्भ चाहिन्छ। त्यो चाहिँ कन्टेक्स्ट त्यसलाई चाहिँ कोट्याउँदाखेरि बल्ल कुराहरू चाहिँ तलतिर चाहिँ सरर चाहिँ आउँछन्। त्यस कारणले म छोटकरीमा विश्व आदिवासी दिवसको सन्दर्भको बारेमा अलिकति भन्न चाहन्छु र त्यसले नेपालको आदिवासी जनजाति के अरे आदिवासी चाहिँ आन्दोलनमा के खालको देन दियो, भूमिका के रह्यो, त्यसको महत्त्व के रह्यो, त्यो बारेमा केही कुराहरू चाहिँ म भन्न चाहन्छु। त्यसपछि नेपालको आदिवासी जनजाति आन्दोलनकै बारेमा पनि म केही कुराहरू भन्नेछु। त्यसका उपलब्धिहरू सायद त्यो बेलामा चाहिँ निश्चय पनि आउला। र आदिवासी जनजाति महासङ्घ म त्यति बेला तत्कालीन महासचिव पनि थिएँ, जुन एउटा आन्दोलन उत्कर्षमा पुगेको थियो 62-63 सालमा। त्यसपछि हामीले के उपलब्धि प्राप्त गऱ्यौँ, ती प्राप्त गरेका उपलब्धिहरूलाई हामीले कतिको संरक्षण गर्न सक्यौँ, हाम्रो लागि ती चाहिँ तपाईँको कार्यान्वयन हुन सके कि सकेनन्, त्यो बारेमा म थोरै समीक्षा गर्नेछु। र अहिलेको आन्दोलनको स्थिति के छ र अब भावी चाहिँ तपाईँको हाम्रो बाटो के हुने, आन्दोलन कतातिर जाने, हामीले ठिक गर्दैछौँ अथवा चाहिँ तपाईँको बेठिक गर्दैछौँ। हाम्रो चाहिँ लागि आन्दोलन अहिले पनि आवश्यक हो वा होइन, र यदि आवश्यकता हो भनेदेखि हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू के हुन्, के काम चाहिँ हामीले चाहिँ तपाईँको अगाडि सार्दाखेरि, कुन खालको रणनीति अगाडि सार्दाखेरि हाम्रो आन्दोलनले अपेक्षाकृत रूपमा सफलता प्राप्त गर्न सक्छन् भन्ने बारेमा पनि म छोटकरीमा त्यसको समीक्षाको अन्तिममा चाहिँ म भन्न चाहन्छु। अहिले अलिकति म यो सन्दर्भ नै कोट्याउँ, यद्यपि अगाडि नै रेशमजीले पनि भन्नुभएको छ, अनिताजीले पनि भन्नुभएको छ कि अहिले हामी 26औं विश्व आदिवासी दिवस मनाउँदैछौँ। भोलि अगस्त 9 साउनको 25 परेको छ। यो 26औं विश्व आदिवासी दिवस हो। 25 वर्ष पुरा गरिसक्यो विश्व आदिवासी दिवसले र 26औं वर्षमा लागेका छौँ। हामीले विभिन्न कार्यक्रम सहित प्रत्येक वर्ष अगस्त 9 मा देशव्यापी रूपमा व्यापक जनसहभागितालाई जुटाएर हामीले चाहिँ तपाईँको यसलाई एउटा अन्तर्राष्ट्रिय पर्वकै रूपमा पनि मनायौँ। मैले त यसलाई चाहिँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस खालि हाम्रो लागि चाड मात्र होइन, एउटा पर्व मात्र होइन, हाम्रो लागि आन्दोलन हो भनेर यसलाई चाहिँ तपाईँको विश्व आदिवासी दिवसलाई जनजाति अधिकार आन्दोलनको रूपमा मैले जहिले पनि त्यही भन्ने गरे हुन्थेँ र त्यसरी नै मनाउने कुरा गर्थेँ। र त्यो आन्दोलनको बेलामा, त्यो चाहिँ अभियानको त्यो दिवसको बेलामा खालि हामी नाच्ने, गाउने, रमाउने, खाने पिउने मात्रै गरेनौँ, त्यो त हामीले गऱ्यौँ नै। त्यसको के अरे त्यसको अलावा त्यो माथि पनि हामीले चाहिँ विभिन्न खालका एउटा चाहिँ तपाईँको अन्तर्क्रियाहरू गरेर विभिन्न ठाउँमा विद्यार्थीको, महिलाको, विभिन्न जातीय सङ्घ सङ्गठनहरूको र तत्कालीन अति महत्त्वपूर्ण, अति नै चाहिँ तपाईँको संवेदनशील विषयहरूमा राज्य पुनर्संरचनाका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू, भाषिक अधिकारका कुराहरू, प्राकृतिक स्रोत सम्पदाका कुराहरू, त्यसरी हामीले चाहिँ तपाईँको विश्व आदिवासी दिवस मनाउँथ्यौँ। तर यो साल हामीले त्यो आदिवासी दिवसलाई त्यसरी मनाउन सकिएन, किनभनेदेखि कारण कोरोना भाइरसको महामारी नै हो, कोभिड-19 को इम्प्याक्ट, त्यसको चाहिँ असर नै हो। तथापि यो अवसरमा हामीले भर्चुअल डिस्कसन मार्फत पनि तपाईँहरूसँग केही कुराहरू सेयर गर्न पाउँदा, बाँड्न पाउँदाखेरि खुसी लागेको छ। तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यो विश्व आदिवासी दिवसको सन्दर्भ कसरी आयो भनेदेखि संयुक्त राष्ट्रसङ्घमा सबै खालका समुदायहरूको भनौँ अथवा राज्यको, राष्ट्रको समस्या हेर्नेहरू, मानव अधिकार आयोग जस्ता, महिलाको लागि चाहिँ तपाईँको बेजिङको सम्मेलन जस्ता कुराहरू थिए। तर आदिवासी जनजातिहरूको समस्या हेर्ने कुनै खालको नियोग पनि थिएन, कुनै किसिमको चाहिँ तपाईँको त्यहाँ अफिस पनि थिएन।
त्यस कारणले गर्दाखेरि यो विश्व के अरे संयुक्त राष्ट्र सङ्घमा खर्केको विषय हो। त्यति बेला संयुक्त राष्ट्र सङ्घकै एउटा स्पेसल एजेन्सी भनिन्छ, तत्कालीन त्यो समयमा ह्युमन राइट काउन्सिल भनिन्थ्यो, अहिले ह्युमन राइट कमिसन भन्छ। जेनेभा स्थित ह्युमन राइट काउन्सिलले विश्वभरिका आदिवासी जनजातिहरूको अवस्था बुझ्ने, त्यसको बारेमा जान्ने र विश्वमा आदिवासी जनजातिहरूको हालत के छ त्यो बारेमा चाहिँ एउटा अध्ययन गर्ने चाहिँ तपाईको निर्णय गर्यो। र त्यो अध्ययन गर्नको लागि इक्वेडरका एकजना विशेषज्ञ मार्टिनेज कोभो भन्छन्, त्यो मार्टिन कोभेजको चाहिँ तपाईको एउटा संयुक्त कार्यदल गठन गरेको थियो। र त्यो कार्यदलले पहिलो बैठक 1982 मा, पहिलो बैठक 1982 को अगस्त 9 मा जेनेभामा चाहिँ सम्पन्न गरेको थियो। त्यसपछि त्यो जेनेभामा चाहिँ सम्पन्न गरेको बैठकले केही कुराहरू सिफारिस गरेको थियो। त्यो सिफारिसको आधारमा यो मानव अधिकार परिषद, ह्युमन राइट कमिसन, जेनेभा स्थित ह्युमन राइट कमिसनले अस्ट्रियाको राजधानी भियनामा 1992 मा एउटा समिट कन्फरेन्स गर्यो। र त्यो समिट कन्फरेन्समा विभिन्न देशका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू र सिभिल सोसाइटीका नेताहरू, केही सेलेक्टेड नेताहरूले भाग लिएका थिए। त्यति बेला नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र त्यति बेलाको चाहिँ पूर्व महान्यायाधीवक्ता रामानन्द चौधरीले भाग लिनु भएको थियो। र त्यहाँ सोधिएको थियो, एउटा ठट्यौली पनि हो, त्यो वास्तविकता पनि हो, कि नेपालमा कति छन् आदिवासी जनजाति भनेर त्यहाँ ह्युमन राइट काउन्सिलका मा भाग लिने ती सहभागीहरूले सोद्धाखेरि त्यति बेलाको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले नेपालमा आदिवासी भनेको जम्मा एउटा मात्रै छ भने, नेपालमा चाहिँ तपाईको आदिवासी धेरै छन्, विविधता छ, तर उनले त्यो बारेमा थाहै नभएको हुनाले, जानकारी नै छैन, त्यसकारणले उनले आदिवासी भनेको त्यहाँ एउटा छ र त्यो एउटा पनि म हुँ भनेर चाहिँ उनले भनेका थिए है। त्यो इट बिकेम ए जोक है। तर त्यो रियालिटी पनि के थियो भनेदेखि त्यति बेलासम्म नेपालमा जाति जनजातिको बारेमा, विविधताको बारेमा कुरा गर्ने चाहिँ तपाईको छुट थिएन। छुट भएकाले पनि त्यो गर्दैन थियो, किनभनेदेखि भर्खर डेमोक्रेटिक चाहिँ तपाईको पोलिटिकल सिस्टम त लागू भयो, मल्टिपार्टी डेमोक्रेसी लागू भयो, तर पनि सबैको मानसिकता उही चाहिँ तपाईको एउटा जात, एउटा चाहिँ तपाईको भाषा, एउटा धर्म, एउटा चाहिँ संस्कृति भन्ने नै चाहिँ उनीहरूको मानसिकतामा त्यो बसिसक्यो हुनाले उनले नेपालमा जनजाति छँदै छैन, एउटै हो, त्यो पनि म हुँ। आदिवासी के को आधारमा भनेदेखि इतिहासको आधारमा सबैभन्दा पुरानो बुढो सबै कुरो चाहिँ तपाईँको भएको हुनाले म नै हुँ भनेर चाहिँ भनेको थियो। त्यसकारणले त्यस्तो स्थिति थियो। र त्यो चाहिँ तपाईँको बैठकले 1992 को त्यो भियनाको चाहिँ समिट कन्फरेन्सले एउटा चाहिँ तपाईँको सिफारिस गर्यो संयुक्त राष्ट्र सङ्घलाई। त्यो सिफारिस के भनेदेखि विश्वभरिका आदिवासी जनजातिहरूको अवस्था अध्ययन गर्दाखेरि सबैभन्दा दुःख पाउने, सबैभन्दा गरिब, सबैभन्दा चाहिँ उत्पीडनमा परेका, सबै चाहिँ तपाईँको उसबाट गरिष्ठित भएका आदिवासी जनजातिहरू नै हुन्। यद्यपि भाषाको हिसाबले, यद्यपि संस्कृतिको हिसाबले यिनीहरू धनी छन्, प्राकृतिक स्रोतमाथि यिनीहरूको चाहिँ तपाईँको एकदम राम्रो पहुँच छ र यिनीहरू बसेको जति पनि ठाउँ छ त्यहाँ संसारमा पाइने यो बायोडाइभर्सिटीको 80% त आदिवासी जनजातिहरूकै ठाउँमा छ। तर के गर्ने, त्यो सबै चाहिँ तपाईँको अरू चाहिँ धनी देशहरूले, पुँजीवादी चाहिँ देशहरूले, ती ठुल्ठुला चाहिँ एउटा औद्योगिक देशहरूले त्यसको अत्यधिक दोहन गरेका छन् र त्यहाँ चाहिँ तपाईँको वातावरणीय ह्राससम्म चाहिँ तपाईँको उत्पन्न पुगेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू सबै चिजबाट, मानव अधिकारको क्षेत्रबाट, प्राकृतिक स्रोत सम्पदाको उपयोगको क्षेत्रबाट, शिक्षाबाट, स्वास्थ्यबाट, राजनीतिक अधिकारबाट बहुत चाहिँ तपाईँको कुण्ठित भएको हुँदा यिनीहरू चाहिँ तपाईँको त्यसबाट उत्पीडन परे हुनाले अब यिनीहरूको लागि विशेष खालको कार्यक्रम चाहिँ तर्जुमा गरेर लागू गर्नुपर्छ भन्ने सिफारिस गरेको थियो। र त्यही चाहिँ तपाईँको कन्फरेन्समा के भन्यो भनेदेखि 1993 को चाहिँ साललाई विश्व आदिवासी वर्ष घोषणा गरौँ र अगस्त 9, जुन अगस्त 9 मा चाहिँ तपाईँको त्यो अध्ययन गर्ने कार्यदलको पहिलो बैठक बसेको थियो, त्यसको सम्झनामा अगस्त 9 लाई विश्व आदिवासी दिवसको रूपमा घोषणा गरौँ भनेर सिफारिस गरेको थियो। र चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घले त्यही सिफारिसको आधारमा 1994 देखि एउटा चाहिँ विश्व आदिवासी दिवस मनाउन थाल्यो र 95 देखि 2004 सम्म विश्व आदिवासी दशक मनायो। त्यो दशकको समीक्षा गरियो। त्यो समीक्षा गर्दाखेरि
विश्वका धेरै आदिवासी जनजातिहरू त विश्व आदिवासी दिवस के हो भन्ने कुरो पनि थाहा पाउन नसकेको अवस्था भएपछि त्यसलाई फेरि बढाएर दोस्रो दशक 2005 देखि 15 सम्म चाहिँ तपाईको अर्को दोस्रो दशक थपिएको, त्यसपछि दशक त थपिया छैन, तर अहिले चाहिँ तपाईको के छ भने तपाईको यो विश्व आदिवासी दिवस निरन्तर रूपमा संयुक्त राष्ट्र सङ्घले मनाउँछ। त्यस अन्तर्गत स्थापना भएको UNFPII भन्छ संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजातिको मामला हेर्ने एउटा मञ्च, स्थायी मञ्च छ, त्यसले मनाउँछ र राज्य सरकारलाई त्यो मनाउनको लागि आदिवासी जनजातिहरूको अधिकार, भाषा, संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि, उनीहरूको विकासको लागि संयुक्त राष्ट्र सङ्घले आह्वान गरेको छ। त्यसरी यो विश्व आदिवासी दिवस मनाउन सुरु गरिएको र अहिलेको पछिल्लो तथ्याङ्क अनुसार विश्वभरिमा चाहिँ नि 48 करोड आदिवासी जनजाति रहेछन्। ती जनजातिहरू 5000 भन्दा बढी चाहिँ तपाईको समुदायमा बस्छन् र ती चाहिँ तपाईको 5000 समुदाय बस्ने देश चाहिँ तपाईको विश्वमा 90 वटा देशहरू छन् र त्यसमध्ये सबैभन्दा धेरै बस्ने एसियामै चाहिँ तपाईको देखिन्छ। त्यसले गर्दाखेरि आदिवासी दिवसको सन्दर्भ यो हो। त्यसले संयुक्त राष्ट्र सङ्घले जुन घोषणा गर्यो र घोषणा अनुसारको कार्यक्रम बनाएर संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूलाई त्यो चाहिँ तपाईको संयुक्त राष्ट्र सङ्घसँग आबद्ध भएका इन्टर गभर्मेन्टल एजेन्सी, स्पेसल एजेन्सी, ILO चाहिँ अफिस जस्ता, त्यसरी चाहिँ तपाईको वर्ल्ड ब्याङ्कहरू भयो अनि ह्युमन राइट काउन्सिल, अरू पनि धेरै धेरै चाहिँ संस्थाहरूलाई यो आदिवासी दिवसको सन्दर्भ पारेर आदिवासी जनजातिहरूको लागि केही न केही चाहिँ कार्यक्रमहरू गर्नको लागि निर्देशित गरेका छ। तर अब ती कार्यक्रमहरू कति गर्छन्, के गर्छन्, त्यो चाहिँ तपाईको हामीले त्यो समीक्षाको विषय हो। तर पनि यसरी चाहिँ तपाईको आदिवासी दिवसको सन्दर्भ सुरु भएको र नेपालमा 1993 देखि नै विश्व आदिवासी वर्ष पनि मनाइयो, 94 को दिवस पनि मनाइयो। त्यसपछिको दिवसहरू हामीले निरन्तर रूपमा व्यापक सहभागिता धेरै चाहिँ तपाईको कार्यक्रमहरू लिएर हामी चाहिँ मनाउँदै आएका छौँ र यसको इम्प्याक्ट अथवा यसको चाहिँ तपाईको सान्दर्भिकता नेपालको आदिवासी जनजातिमा आन्दोलनमा धेरै चाहिँ तपाईको सकारात्मक रूपले परेको छ। त्यति बेला नेपालमा पनि भर्खर चाहिँ तपाईको राजनैतिक परिवर्तन भएको, बहुदलीय चाहिँ तपाईको प्रजातन्त्र स्थापना भएको, त्यसले गर्दाखेरि अलिकति यहाँको राजनैतिक वातावरण पनि अलिक खुल्ला भएको हुनाले जनजातिहरूले पनि आफ्नो पहिचान, आफ्नो हक अधिकारको लागि भर्खर आन्दोलन सुरु गरेका थिए। त्यो आन्दोलन त्यति बेलाको खास चाहिँ तपाईको मुद्दा भनेको भाषा थियो, त्यसपछि अर्थात् धर्मनिरपेक्षताको कुरा थियो, त्यसपछि अर्थमा भूमि सम्बन्धीका मुद्दाहरू थिए र समग्रमा भन्दाखेरि त्यो मुद्दा पहिचानको चाहिँ तपाईको मुद्दा थियो र पहिचानको आन्दोलन भर्खर सुरु भएको थियो र त्यो सुरु हुने बेलामा ठ्याक्क चाहिँ तपाईको यो विश्व आदिवासी दिवस सुरु भयो र त्यो दिवसले नेपालको जनजाति आन्दोलनलाई अन्तर्राष्ट्रिय वैधानिकता प्रदान गर्यो, अन्तर्राष्ट्रिय चाहिँ मान्यता प्रदान गर्यो र अन्तर्राष्ट्रिय समर्थन चाहिँ प्रदान गर्यो। त्यसबाट उत्साहित भए र जनजातिहरूले पनि यो चाहिँ विश्व आदिवासी दिवसको सन्दर्भ पारेर त्यसबाट चाहिँ तपाईको अन्तर्राष्ट्रिय समर्थन चाहिँ प्राप्त गरेपछि आन्दोलनलाई अलि सशक्त रूपबाट अगाडि बढाए र त्यति बेला समस्या भनेको आदिवासी जनजाति भन्ने तर त्यसका पहिचानका आधारहरू के हुने भन्ने बारेमा बौद्धिक बहस चलेको थियो। त्यो बहस पछि चाहिँ विश्व आदिवासी दिवस घोषणा गरिएपछि अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय चाहिँ तपाईको सङ्घ संस्थाहरू, ILOले, त्यसरी चाहिँ तपाईको संयुक्त राष्ट्र सङ्घले, त्यसरी चाहिँ तपाईको अरू पनि वर्ल्ड ब्याङ्कहरूले सबैको चाहिँ अध्ययन गरिसकेपछि नेपालको विशिष्ट र परिस्थितिमा नेपालको विशिष्टतालाई समेत त्यसलाई चाहिँ समाहित गरेर यो चाहिँ विश्व आदिवासी दिवसकै सन्दर्भ पारेर नेपालका आदिवासी जनजातिहरूको पहिचानको आधार के हुने भन्ने कुरो टुङ्गो लगाइएको थियो। यसरी त्यो सबभन्दा पहिला आदिवासी जनजातिहरूको पहिचान स्थापित भयो, तर त्यसलाई राज्य सरकारले मान्यता दिएको थिएन। त्यसपछि जनजाति आन्दोलन निरन्तर रूपमा अघि बढेपछि त्यो आन्दोलनको दबावले नेपालको चाहिँ राज्य सरकार अलिकति चाहिँ तपाईको त्यो लचिलो भयो र 1996 मा हाम्रै चाहिँ दाजु प्राध्यापक सन्तबहादुर गुरुङको संयुक्तमा एउटा चाहिँ कार्यदल गठन गरेर आदिवासी जनजातिहरूको एउटा सूची चाहिँ तयार गरियो। त्यो सूचीलाई चाहिँ सरकारले 2001 को कानुनद्वारा मान्यता दिएपछि 59 जनजातिहरूको सूचीकरण भएको हो। यसरी चाहिँ तपाईको यो चाहिँ जनजातिहरू को सूचीकरण भएपछि पहिचानको कुरो चाहिँ त्यहाँनिर चाहिँ आयो
त्यसपछि जनजातिहरूको विकासको लागि भनेर एउटा चाहिँ तपाईँको जनजाति विकास प्रतिष्ठान विकास समिति गठन भयो। त्यसपछि एउटा कानुन बन्यो 2001 मा र 2002 मा आदिवासी जनजाति विकास उत्थान राष्ट्रिय प्रतिष्ठान खडा भएको। यसरी त्यहाँबाट चाहिँ सुरु भयो। अनि अब सुरुमा आदिवासी जनजातिहरूको मुद्दा भाषा भूमि त्यसपछि तपाईँको धर्म थियो, संस्कृति थियो, वेशभूषा, परम्परा, खानपिन, आफ्नो चाहिँ तपाईँको संस्कार संस्कृतिमा आधारित थियो। र हाम्रो आन्दोलन भनेको एक किसिमको सामाजिक जागरणको आन्दोलन थियो। त्यहाँ चाहिँ तपाईँको राजनीतिक अधिकार जोडिएको थिएन। हामीले चाहिँ तपाईँको जुन किसिमको राज्य पुनर्संरचनाको कुरो, समानुपातिक समावेशी प्रतिनिधित्वको कुरो, आरक्षणको कुराहरू त्यति बेलासम्म भएका थिएन। किनभनेदेखि त्यति बेलाको जनजाति आन्दोलन भनेको हामीले चाहिँ तपाईँको के बुझ्थ्यौँ भनेदेखि तपाईँको पहिचानकै आन्दोलन भन्ने कुरो बुझ्थ्यौँ। 2001 पछि अलिकति राज्यको राजनीतिक परिस्थिति पनि अलिक परिवर्तन भयो। किनभनेदेखि चाहिँ तपाईँको देशमा बहुदलीय प्रजातन्त्रप्रति पनि जनताको त्यति तपाईँको सन्तुष्ट गर्ने त्यस्तो वातावरण भएन। राजा चाहिँ तपाईँको फेरि निरङ्कुश बन्नतिर लाग्यो। त्यसले गर्दाखेरि त्यो राजनीतिक एउटा परिस्थिति परिवर्तन भएपछि आदिवासी जनजातिहरूको जुन आन्दोलनको मुद्दा हो त्यसमा पनि केही फेरबदल आयो। र त्यति बेला नै मेरो नेतृत्वमा जनजाति महासङ्घको एउटा समिति बन्यो। म त्यति बेला तत्कालीन चाहिँ समयमा म जनजाति महासङ्घको महासचिव बने। जनजाति महासङ्घको महासचिव बनेपछि पहिला आदिवासी जनजाति जुन अहिलेको चाहिँ हाम्रो महासङ्घ छ त्यसलाई त्यति बेला जनजाति महासङ्घ मात्रै भनिन्थ्यो। तर त्यहाँ एउटा मुद्दा पर्नेवाला थियो। किनभनेदेखि आदिवासी जनजाति भनेर चाहिँ तपाईँको कानुनमा 2002 को कानुनमा बनेको, तर यतापट्टि सङ्घ चाहिँ तपाईँको खालि जनजाति सङ्घ मात्रै भनिएको। त्यो भएको हुनाले यो आदिवासी भनेको त हामी हो भनेर अर्को एउटा समुदाय चाहिँ तपाईँको समूह चाहिँ आएर त्यहाँ उगरेको थियो। त्यसले गर्दाखेरि मेरो नेतृत्वमा चाहिँ त्यो जनजाति महासङ्घको समिति बन्ने बेलामा ती कुरालाई मध्यनजर राखेर कानुनी एउटा बाधालाई फुकाउनलाई पनि हामीले जनजाति चाहिँ महासङ्घको अगाडि आदिवासी भन्ने थरेर नेपाल आदिवासी जनजाति महासङ्घ बन्यो। अनि त्यसपछिको आन्दोलन अलि हामीले चाहिँ तपाईँको आन्दोलनको मुद्दाहरूमा हामीले चाहिँ तपाईँको अधिकारलाई गाँसेर चाहिँ लगेको, जोडेर लगेको। किनभनेदेखि तत्कालीन समयमा राजा निरङ्कुश बन्दै गएपछि आदिवासी जनजातिहरूको सबै चाहिँ तपाईँको सेवा सुविधा हक अधिकारहरू खोज्ने कुरा भयो। सङ्घ संस्थाहरू दर्ता गर्न नदिने, दर्ता भएकालाई चाहिँ भ्याट लगाउनु पर्ने, करको दायरामा ल्याउने भन्ने त्यस्तो खालको सबै एनजिओ अन्तर्गत दर्ता गर्नुपर्ने त्यो खालको चाहिँ तपाईँको कानुनहरू बन्दै गएपछि हामीले पनि चाहिँ आन्दोलनमा जानुपर्ने बाध्यता भयो। हाम्रा भाषाहरू बोल्न नदिने, अघि कतिपय ठाउँमा टाब्लेजुङतिर भयो, रोल्पा रुकुमतिर भयो, मगर भाषामा, लिम्बू भाषामा, राई भाषामा आफ्ना छोराहरूसँग चाहिँ टेलिफोनमा कुरा गर्दाखेरि तिमी नेपाली भाषामा बोल्ने भए बोल न, र बोल्न पाउँदैन भनेर सार्वजनिक टेलिफोन बुथबाट चाहिँ उनीहरूलाई चाहिँ तपाईँको त्यो खालको हस्तक्षेप गर्ने त्यो खालको त्यो परिस्थिति जन्म भएको थियो। किनभनेदेखि त्यति बेला नेपालमा एकातिर चाहिँ तपाईँको माओवादीहरूको जनयुद्ध सुरु भइसक्यो, अर्कोतिर चाहिँ तपाईँको राज्य एकदम निरङ्कुश बन्दै गएको, राजा चाहिँ तपाईँको फेरि सक्रिय हुँदै गएको त्यस्तो अवस्था भएको हुनाले त्यो खालको चाहिँ अवस्थामा जनजातिहरूको अधिकारको सुनिश्चित हुने खासै त्यस्तो वातावरण थिएन। त्यसकारणले मेरो भनाइ के थियो भनेदेखि जनजातिहरूको भाषा, संस्कार, संस्कृति, आफ्नो चाहिँ तपाईँको परम्परा सबै जोगाउने भनेदेखि हामीलाई लोकतन्त्र चाहिन्छ। किनभनेदेखि राज्य लोकतान्त्रिक एउटा चाहिँ राज्य व्यवस्थाबाट निरङ्कुश राज्य व्यवस्थातिर गइसकेका थियो। त्यसो भएको हुनाले लोकतन्त्रमा मात्रै लोक संस्कृतिको संरक्षण हुन सक्छ, लोकतन्त्रमा मात्रै लोक भाषाहरू चाहिँ नि लोकगीत सङ्गीतहरू लोक संस्कृतिहरूको संरक्षण गर्न सकिन्छ, सम्वर्धन गर्न सकिन्छ। निरङ्कुश तन्त्रले अथवा एक तन्त्रले एकात्मक चाहिँ तपाईँको राज्यले यो खालको चाहिँ तपाईँको सबै भाषा, संस्कार, संस्कृतिको विकास गर्न सक्दैन, त्यो दिँदैन, त्यो चाहँदैन भन्ने मेरो मान्यता थियो। त्यही भएको हुनाले सबैलाई त्यो अनुसारले प्रशिक्षित गरियो। जातीय सङ्घ संस्थाका चाहिँ अध्यक्ष लगायत जनजातिका अगुवाहरूसँग छलफल गरियो। राजनैतिक दलसँग आबद्ध भएका जातीय चाहिँ तपाईँ मोर्चाहरू, जातीय सङ्गठनहरू, तिनीहरूको चाहिँ अगुवाहरूलाई, तिनीहरूको नेताहरू, कार्यकर्ताहरूसँग यी खालको प्रशिक्षण गरेपछि हामीले पनि अब जुन बेला चाहिँ नेपालमा चाहिँ तपाईँको दोस्रो जनयुद्ध एक जनआन्दोलन सुरु भयो, त्यो जनआन्दोलनको बेलामा हामीले हेरेर बस्ने होइन, त्यसमा सक्रिय सहभागी भएर लोकतन्त्रलाई पुनःस्थापना गर्ने, राजतन्त्रलाई चाहिँ तपाईँको एउटा विदाई गर्ने आन्दोलनमा हामी लागेनौँ भनेदेखि हामीले भोलि यसबाट चाहिँ तपाईँको हाम्रो आफ्नो अधिकारहरू सुनिश्चित गर्न सक्दैनौँ।
हामीले चाहिँ तपाईँको भाग लिएन, लड्ने बेला लडेनौँ, आन्दोलनको बेला हामीले चुप लागेर बस्यौँ भनेदेखि भोलि हामीले माग गर्ने कुनै पनि ठाउँ हुँदैन भन्ने कुरोमा मेरो अभिमत थियो। जनजातीय संस्थाहरूलाई त्यसरी चाहिँ प्रशिक्षण गरियो भने हाम्रा सल्लाहकारहरू, बुद्धिजीवीहरू जनजातिका, उनीहरूको पनि त्यही अहमियत थियो। त्यस कारणले डाक्टर हर्क गुरुङ, श्रद्धेय डाक्टर हर्क गुरुङ त्यति बेला जनजाति महासङ्घको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो। पद्मरत्न तुलाधार प्रमुख सल्लाहकारहरूको साथमा हुनुहुन्थ्यो। त्यसरी चाहिँ बैरागी काइला जस्ता व्यक्तिहरू चाहिँ तपाईँको, नोबल किशोर राईहरू जस्ता सबैले चाहिँ तपाईँको के लाग्यो भनेदेखि यो चाहिँ तपाईँको जुन ओम गुरुङले जुन किसिमको प्रस्ताव अगाडि ल्याएछ, यो चाहिँ तपाईँको 62-63को जनआन्दोलनमा सहभागी हुने यो ठिक छ, हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले हामीले हात बाँधेर एउटा चाहिँ मुख थुनेर चाहिँ बस्ने त्यो बेला होइन भनेपछि हामी त्यसरी चाहिँ तपाईँको आन्दोलनमा गएका थियौँ। र आन्दोलन त्यसरी चाहिँ तपाईँको हामीले चाहिँ तपाईँ सहभागी भएपछि आन्दोलनको एउटा भनौँ न त्यसको भनौँ न गति पनि अगाडि बढ्यो। आन्दोलनले ऊर्जा प्राप्त गर्यो र त्यो सशक्त पनि भयो, व्यापक पनि भयो र त्यो उत्कर्षमा पनि पुग्यो। त्यसरी जनजातिहरूको आन्दोलनले त्यति बेलाको लोकतान्त्रिक आन्दोलनलाई पनि ठुलो चाहिँ तपाईँको योगदान पुर्याएको छ। र त्यति बेला नै हाम्रा मागहरू के थिए भनेदेखि, हामीले राजनैतिक मागहरू चाहिँ के राखियो भनेदेखि भाषा, संस्कार, संस्कृति, धर्म निरपेक्षताका कुराहरू त छँदैछन्, त्यसबाहेक अब राज्यको हरेक चाहिँ तपाईँको अङ्गमा, व्यवस्थापिकामा, न्यायपालिकामा, कार्यपालिकामा लगायत अरू संवैधानिक जुन किसिमको चाहिँ तपाईँको अङ्गहरू छन्, आयोगहरू छन्, त्यहाँ आदिवासी जनजातिहरूको पनि समानुपातिक समावेशी तरिकाको प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो मागहरू थियो। र हामीले अर्को के माग राखेको थियौँ भनेदेखि तत्कालीन राज्य व्यवस्था र अहिलेको पनि राज्य व्यवस्था एकात्मक छ, केन्द्रीकृत छ, यो सामन्तीहरूको चाहिँ हालिमाली भएको राज्य व्यवस्था छ। त्यस कारणले यो राज्य व्यवस्थालाई हामीले चाहिँ तपाईँको आमूल परिवर्तन गरेर सबैको न्याय हुने, सबैलाई समेट्ने, सबैलाई अधिकार सम्पन्न बनाउने एउटा चाहिँ समतामूलक राज्यको पुनर्संरचना गर्नुपर्छ। त्यसले मात्र जाति, भाषा, धर्म, लिङ्ग, क्षेत्र, वर्गको आधारमा हुने जुन विभेद छ, सबै खालको विभेदको अन्त्य हुन्छ। त्यस कारणले अहिलेको जुन एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थालाई हामीले चाहिँ तपाईँको फेर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो अर्को माग थियो। र सरकारी सेवामा, रोजगारमा, त्यसरी चाहिँ तपाईँ शिक्षा, स्वास्थ्यमा जनजातिहरूको लागि विशेष आरक्षणको व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ तपाईँको माग थियो। त्यसबाहेक मातृभाषामा शिक्षा, धर्मनिरपेक्ष राज्य लगायतका चाहिँ तपाईँको आत्मनिर्णयको अधिकार भयो, जातीय स्वशासन अनि प्राकृतिक स्रोत सम्पदामाथि आदिवासी जनजातिहरूको अग्राधिकार, यी मुद्दाहरू राखेर हामीले चाहिँ तपाईँको आन्दोलन लडेका थियौँ। र त्यो आन्दोलनले हाम्रा मुद्दाहरू राजनैतिक दलका मुद्दाहरूमा चाहिँ तपाईँको समावेश गर्न र त्यसलाई स्थापित गर्न बल पुग्यो। र त्यति नै बेला माओवादीहरूले पनि जनजातिका मुद्दाहरूलाई आफ्नो राजनीतिक मुद्दाको रूपमा स्थापित गर्यो, जसले गर्दा हाम्रा पहिचानका मुद्दा, हाम्रा समानुपातिक समावेशिताका मुद्दाहरू, त्यसरी चाहिँ तपाईँको आरक्षणका कुराहरू राजनैतिक दलहरूमा पनि स्थापित भयो भनेदेखि माओवादीहरूले त त्यसलाई एकदम सशक्त ढङ्गबाट उठाएर धेरै ठाउँमा चाहिँ जातीय राज्यको परिकल्पना गर्ने र जातीय राज्यको स्थापना गर्ने सम्मको कुराहरू पनि त्यहाँ लगाएको थियो र त्यो चाहिँ तपाईँको सफलता चाहिँ भएको थियो। यसरी हामीले चाहिँ तपाईँको ती मुद्दाहरूमा उठाएपछि अब 62-63को आन्दोलनले एउटा चाहिँ भनौँ न उचाइ लियो र त्यो आन्दोलन सफल पनि भयो। आन्दोलन सफल भएपछि त्यो चाहिँ तपाईँको आन्दोलन पछि सबैभन्दा चाहिँ तपाईँको पहिलो कुरो हामीले प्राप्त गरेको के हो भनेदेखि तपाईँको नेपाललाई पहिलोचोटि पुनस्थापित त्यति बेलाको संसदले धर्मनिरपेक्ष राज्य घोषणा गर्यो। त्यो आदिवासी जनजातिहरूको आन्दोलनको महान उपलब्धि नै मान्नुपर्छ। त्यसपछिबाट अनि अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा हामीले उठाएका कुराहरू सबै चाहिँ तपाईँको ती राज्य पुनर्संरचनाका कुरा, ती चाहिँ तपाईँको धर्मनिरपेक्षका कुरा, भाषिक अधिकारका कुरा, त्यसपछिबाट आरक्षणका कुराहरू चाहिँ त्यो अन्तरिम संविधानले त्यसलाई चाहिँ तपाईँको सुनिश्चित गरिदिएको थियो। यद्यपि अन्तरिम संविधानमा हामीले चाहेका, हामीले मागेका सबै कुराहरू चाहिँ तपाईँको थिएनन्, तथापि त्यो चाहिँ तपाईँको संविधानले धेरै जसो चाहिँ प्रमुख मुद्दाहरूलाई कुनै न कुनै रूपमा चाहिँ तपाईँको सम्बोधन गरेको हामीले चाहिँ तपाईँको पाएका थियौँ। त्यसपछिबाट त्यसैको आधारमा चुनाव भयो। त्योभन्दा पहिला चाहिँ तपाईँको जुन चाहिँ संघीयताको कुरो जो मधेसी दलले उठाएको थियो, मधेसवादी दलले, त्यो कुरा पनि सम्बोधन भयो। त्यसमा हाम्रो पनि समर्थन थियो। समावेशी हाम्रै मुद्दा हो, हामीले नै उठाएको चाहिँ तपाईँको मुद्दा भएको हुनाले त्यो जनजातिको मुद्दा पनि स्थापित भयो। त्यसपछि त्यसकै आधारमा बनेको जुन चाहिँ तपाईँको पहिलो निर्वाचन हो संविधान सभाको,
त्यो संविधान सभाको निर्वाचन 2064 सालमा जुन संविधान सभाको पहिलो निर्वाचन भयो, त्यो निर्वाचनले हामीलाई चाहिँ तपाईँको राम्रो सकारात्मक परिणाम दिएको थियो। 601 संविधान सभाको कुल चाहिँ तपाईँको सिटमा 218वटा चाहिँ जनजातिका सभासदहरू निर्वाचित भए। यद्यपि ती निर्वाचित सभासदहरू विभिन्न राजनीतिक दलको चाहिँ तपाईँको क्यान्डिडेट बनेर उम्मेदवारहरू बनेर निर्वाचित भएका थिए, तथापि हाम्रो त्यसमा चाहिँ भूमिका ठुलो थियो। किन हामीले पूर्व पश्चिम दौरा गरेर जनजातिलाई जसरी पनि चाहिँ जुनसुकै पार्टीको भए तापनि पहिलो चाहिँ तपाईँको प्रमुखता जनजातिको सदस्यहरूलाई चाहिँ जिताउनु पर्छ भन्ने चाहिँ हाम्रो अभियान थियो र त्यो अभियानले धेरै काम गर्यो। 218वटा जनजातिका सभासदहरू आए र संविधान सभामा जनजातिको मुद्दा सडकमा मात्रै चाहिँ भएन, संविधान सभाभित्र पनि त्यो गुन्ज्यो र त्यसरी चाहिँ संविधान सभाभित्र पनि पहिचानको आधारमा सङ्घीय संरचनाको निर्माण हुनुपर्ने, समानुपातिक समावेशी चाहिँ तपाईँको प्रतिनिधित्वको कुरो हुनुपर्ने, आरक्षणका कुरा हुनुपर्ने, ती कुराहरू चाहिँ त्यहाँ उठ्या थिए र आत्मनिर्णयको अधिकारसम्म पनि हामीले चाहिँ तपाईँको मागेका थियौँ। आत्मनिर्णयको अधिकार भनेर हामीले छुट्टै देश छुट्टै राज्य खडा गर्ने हाम्रो अधिकार होइन। हामीले आत्मनिर्णयको अधिकारलाई केन्द्रमा चाहिँ नि सेयर रुल जो चाहिँ तपाईँको साझेदारी र स्थानीय तहमा चाहिँ तपाईँको सेल्फ रुल स्वशासनको चाहिँ कुराबाट टुङ्गो लगाउनु पर्छ भन्ने खालको थियो र जुन कुरा चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजाति अधिकार सम्बन्धीको घोषणा पत्रले पनि त्यसलाई चाहिँ तपाईँको सुनिश्चित गरेको छ। त्यस कारणले त्यति बेलाको आन्दोलनले एउटा उचाइ प्राप्त गर्यो। त्यति बेलाको आन्दोलन राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चाहिँ तपाईँको त्यो चर्चित भयो। किनभनेदेखि अरू देशको आन्दोलन हाम्रो आन्दोलन के फरक छ भनेदेखि अरू देशमा कि त छुट्टै राज्यको घोषणा गरेका छन्, माग गरेका छन्, कि भूमिलाई मात्र चाहिँ तपाईँको मुख्य एजेन्डा गरेका छन्, कि भाषालाई मात्रै गरेका छन्। तर हामीले न छुट्टै राज्य माग्यौँ न छुट्टै देश माग्यौँ। वर्तमान चाहिँ तपाईँको त्यति बेलाको एक्जिस्टिङ जुन किसिमको पोलिटिकल सिस्टम हो अथवा राजनैतिक प्रणालीभित्र हो, त्यही प्रणालीभित्र जनजातिहरूको चाहिँ तपाईँको केन्द्रमा सेल्फ रुल र तलको चाहिँ लोकल लेभलमा चाहिँ तपाईँको सेल्फ रुलको माग गरियो। त्यस पछाडि जातीय चाहिँ जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको कुरा गरियो। देश विविधता छ, त्यो विविधताको सम्बोधन भनेको के हो त भनेदेखि समावेशी नीति हो भन्ने कुरा नीतिहरू चाहिँ लागू गराइयो। त्यस पछाडि बल्ल त्यो संविधानमा 58% समानुपातिक चाहिँ सिट निर्वाचन प्रणालीले चाहिँ तपाईँको सुनिश्चित गरे हो। 42% प्रत्यक्षमा, 58% समानुपातिकमा। त्यसपछिबाट चाहिँ तपाईँको आइलो कन्भेन्सन 169 2007मा रेटिफाई भयो। त्यति बेला म चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ सभासदहरूले चाहिँ राम्रो भूमिका खेले। जनजाति महासङ्घले, दात्री संस्थाहरूले पनि राम्रो सहयोगहरू गरे, आइएलओ अफिसले पनि सहयोग गर्यो। त्यसपछि तुरुन्तै फेरि चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको जुन आदिवासी जनजाति अधिकार सम्बन्धीको घोषणा पत्र हो, त्यो घोषणा पत्र अनुमोदन भयो। त्यस कारणले अन्तर्राष्ट्रिय कानुन पनि बन्यो। अन्तर्राष्ट्रिय कानुनले पनि जनजाति आन्दोलनलाई एकदम चाहिँ तपाईँको मान्यता चाहिँ प्रदान गर्यो, त्यसलाई वैधानिकता प्रदान गर्यो। अनि समानुपातिक समावेशी नीतिहरू पनि बने र पहिलो संविधान सभामा 14वटा चाहिँ तपाईँको समितिहरू थिए, विषयगत समितिहरू। ती विषयगत समितिका एउटा समिति राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड भन्ने समिति थियो। त्यो समितिमा पहिचान र सामर्थ्यको आधारमा 14 प्रदेश र 23वटा चाहिँ तपाईँको स्वशासित क्षेत्रहरू चाहिँ तपाईँको त्यहाँ प्रस्तावको रूपमा त्यो चाहिँ तपाईँको तयार गरियो र त्यो चाहिँ तपाईँको संविधान सभामा बुझाइयो। संविधान सभामा त्यति बेला पहिचानको आधारमा सङ्घीय संरचनाको निर्माण हुनुपर्छ भन्ने सदस्यहरूको प्रतिनिधिहरूको संविधान सभाका सभासदहरूको बहुमत चाहिँ पुगेको थियो। 2/3 बहुमत त्यहाँ चाहिँ पुगेको थियो। त्यसले गर्दाखेरि एकातिर चाहिँ सडकमा जनजाति आन्दोलन, अर्कोतिर चाहिँ तपाईँको सदनभित्र फेरि चाहिँ तपाईँको जनजाति सभासदहरू लगायत त्यसमा साथ दिने दलितहरू, मुस्लिमहरू, मधेसीहरू र अरू पनि चाहिँ तपाईँको केही चाहिँ उदारवादी अन्य चाहिँ तपाईँको गैर जनजातिहरू पनि का सभासदहरू, सत्ता पक्षका पनि र प्रतिपक्षका सभासदहरूले पनि गरेपछि त्यो एक किसिमले चाहिँ तपाईँको त्यो संविधान जो पहिचान सहितको संविधान हामीले चाहिँ तपाईँको पाउनेवाला थियौँ, समावेशी चाहिँ तपाईँको सङ्घीयता पाउनेवाला थियौँ र त्यो पहिचान सहितको संहिता सहितको चाहिँ संविधान चाहिँ आउनेवाला थियो। तर पछि चाहिँ तपाईँको राज्य शक्तिका सबै चाहिँ तपाईँको शीर्ष नेताहरू जो चाहिँ तपाईँको अतिवादी हिन्दू चाहिँ तपाईँको समुदायहरूबाट आउँछन्, तिनीहरूको चाहिँ मिलो मतमा
आदिवासी जनजातिहरूलाई अधिकार सम्पन्न बनाउने खालको संविधान जारी गर्नुभन्दा, पहिचानको आधारमा सङ्घीय चाहिँ संरचनाहरूको निर्माण गर्नुभन्दा, समानुपातिक समावेशीको जुन चाहिँ तपाईँको नीति छ त्यसलाई चाहिँ तपाईँको संविधानले सुनिश्चित गर्नुभन्दा बरु संविधान सभा नै चाहिँ तपाईँको विघटन गर्ने भनेर संविधान सभा विघटन गरे हो। त्यसरी चाहिँ तपाईँको संविधानको विघटन भइसकेपछि आदिवासी जनजातिहरूको आन्दोलन झनै चाहिँ तपाईँको सशक्त रूपमा चाहिँ उठ्नु पर्ने थियो। आदिवासी जनजातिहरूको आन्दोलन झनै चाहिँ पेचिलो बन्नुपर्ने थियो, मुद्दाहरू झनै चाहिँ तपाईँको पेचिलो बन्नुपर्ने थियो। तर हाम्रो चाहिँ विडम्बना के हो भनेदेखि यो चाहिँ तपाईँको 68 सालसम्म 69 सालसम्म पनि जुन चाहिँ तपाईँको स्तरमा, जुन गतिमा, जुन चाहिँ तपाईँको उत्कर्षमा जनजाति आन्दोलन उठ्या थियो त्यसरी उठ्न सकेन। हामी त्यति बेला राज्य जनजातिको आन्दोलनबाट उनीहरू चाहिँ एकदम चाहिँ तपाईँको जनजातिप्रति सकारात्मक बनिसकेका थिए। जनजातिले मायाका कुराहरू दिन्थे, जनजातिले भनेका कुराहरू सुन्थे। अरू पनि समुदायहरू, मधेसीहरू पनि एकदम उनीहरू चाहिँ तपाईँको प्रभावित भएका थिए। दलितहरूले त यस्तो स्थिति त हामीलाई त कहिले आउला र भनेर भन्थे। त्यस कारणले जनजाति राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै चाहिँ तपाईँको स्थापित भइसकेको थियो। महासङ्घको उचाइ राम्रो भएको थियो, छवि राम्रो भएको थियो र जनजातिका नेतृत्वहरूलाई चाहिँ राज्यले कदर गर्थ्यो, सम्मान गर्थ्यो, मान्थ्यो। सबै चाहिँ जनजातिका प्रतिनिधिहरूलाई जहिले पनि चाहिँ तपाईँको कुनै न कुनै आयोगहरूमा चाहिँ तपाईँको प्रतिनिधित्व गराउँथ्यो। त्यस्तो खालको अवस्था सिर्जना भइसकेको थियो। त्यस कारणले जनजाति आन्दोलन बलियो भएपछि राज्यले चाहिँ तपाईँको कुरा सुन्ने, राज्यले सबै खालको चाहिँ तपाईँको मागहरू पुरा गर्नमा तत्परता देखाउने, लचकता देखाउने, सकारात्मक रूपले हेर्ने चाहिँ स्थिति थियो। तर 62-63 जनआन्दोलन पछि जुन संविधान सभाको निर्वाचन भयो र संविधान सभा बन्यो, संविधान सभा चाहिँ विघटन भयो। विघटनपछि हामी चाहिँ तपाईँको राम्रोसँग चाहिँ तपाईँको आन्दोलनमा परिचालित हुन सकेनौँ। हाम्रो चाहिँ तपाईँको सङ्गठन झन् बलियो हुनुभन्दा झन् एकदम कमजोर हुने गयो। एउटा कुरा के थियो भनेदेखि त्यति बेला राजनीतिक दलहरूको जातीय संस्थाहरू त्यति थिएन। एमाले खोलेका थिएन त्यति राम्रोसँग। त्यसरी चाहिँ तपाईँको नेपाली काङ्ग्रेसमा पनि थिएन, मधेसवादी दलमा हुने कुरै भएन। कम्युनिस्ट पार्टीहरूमा एउटा मसालसँग थियो, एउटा माओवादीहरूसँग थियो र जुन किसिमले जनजातिको एउटा भनौँ न बल राजनीतिक दलहरूले चाहिँ जनआन्दोलनको बेलामा देख्यो, जसरी चाहिँ तपाईँको सङ्गठित भएको, परिचालित भएको देख्यो, त्यसपछि उनीहरूलाई पनि लोभ लागेपछि सबै राजनीतिक दलहरूले भातृ सङ्गठनहरू खोल्न थाले। र भातृ सङ्गठन खोल्ने बेला मेरो एउटा त्यति बेलाको फोरकास्ट मैले के भनेको थिएँ भनेदेखि अब जनजातिका सङ्घ संस्थाहरू राजनीतिक दलभित्र पनि पसे, यो हाम्रो एक किसिमको उपलब्धि हो, विजय पनि हो। हाम्रो प्रभावले चाहिँ तपाईँको दबावले त्यो गर्न बाध्य भए। तर यसले चाहिँ हामीलाई बेफाइदा पनि हुनसक्छ यदि हामी कमजोर भयौँ र हामी चाहिँ आत्मसमर्पणवादी भयौँ, लम्पसारवादी भयौँ भनेदेखि फेरि यो नै हाम्रो लागि चाहिँ ठुलो घाटा पनि हुन्छ। किनभनेदेखि राजनीतिक दलहरूले त्यसलाई चाहिँ म्यानिपुलेट गर्छ, त्यसलाई चाहिँ तपाईँको उनीहरूले आफ्नो कब्जामा राख्न खोज्छ। त्यस कारणले गर्दाखेरि यसबाट हामी होसियार हुनुपर्छ र यो राजनीतिक दलसँग भएका आबद्ध भएका जातीय सङ्घ संस्थाहरू जति छन् त्यससँग हाम्रो चाहिँ सहकार्य, हाम्रो चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न त्यो खालको चाहिँ मोर्चाबन्दी बलियो हुनुपर्छ, निरन्तर हुनुपर्छ भन्ने मेरो चाहिँ तपाईँको त्यति बेलादेखिकै आग्रह हो। म पछि आउने साथीहरूलाई, म पछि आउने जातीय सङ्घ संस्थाका चाहिँ तपाईँको साथीहरूलाई यो चाहिँ तपाईँ राजनीतिक दलसँग भएको भातृ सङ्गठन जुन जातीय संस्थाहरू चाहिँ खोले त्यो राम्रो भयो। यदि त्योसँग हामीले त्यसलाई हाम्रो चाहिँ तपाईँको सम्पर्कमा, हाम्रो चाहिँ तपाईँको एउटा राम्रो मोर्चाबन्दीमा राख्न सक्यौँ, मुद्दामा हामी एकाकार भएर हिँड्न सक्यौँ भनेदेखि हाम्रो लागि बल हो। यदि भएन भनेदेखि यो नै हामीलाई घाटा हुन्छ। यसैले हामीलाई चाहिँ तपाईँको भोलि रुवाउँछ हेर्नुहोस् भन्ने कुरा चाहिँ गरेका थिएँ। त्यस कारणले सबैले त्यति बेला त हो भने, ठिकै हो भन्ने कुरा गरे। तर पछि चाहिँ तपाईँको जुन कुरा भनिएको थियो ती कुराहरू चाहिँ तपाईँको लागू भएनन्, पुरा भएनन्। त्यसपछि आउने साथीहरू आफ्नो आफ्नो तालले हिँड्न थाले। त्यो खालको चाहिँ तपाईँको हाम्रो बिचमा समन्वय हुन सकेन, हाम्रो बिचमा सरसल्लाह हुन सकेन र हामीले मुद्दाहरू चाहिँ तपाईँको सशक्त रूपमा उठाउन पनि सकेनौँ। हामी झनै चाहिँ तपाईँको राजनीतिक हिसाबले विभाजित भइयो। त्यसपछिका जनजाति सङ्घ संस्थाहरूमा नयाँ पिँढीहरू आए, नयाँ पुस्ताहरू आए। नयाँ पुस्ताहरू झन् जोसिला, झन् चाहिँ तपाईँको लडाकु, झन् खालको चाहिँ तपाईँको मिलिटेन्ट, त्यस्तो खालको डाइनामिक एउटा गति चाहिँ भएका चाहिँ आउला भन्ने आशा थियो र आएका पनि थिए। तर उनीहरूले त्यस्तो खालको चाहिँ तपाईँको सशक्त भइरहेको आन्दोलनलाई थाम्न सकेनन् वा थाम्न चाहेनन्। मलाई लाग्छ चाहेनन् होला जस्तो लाग्छ। किनभनेदेखि विभिन्न लोभ प्रलोभनमा चाहिँ फँसे जस्तो लाग्यो। आफ्नो स्वार्थ, आफ्नो पद प्रतिष्ठातिर बढी चाहिँ ढल्के जस्तो लाग्यो। त्यति बेलासम्म अहिले जुन खालका मुख्य चाहिँ तपाईँको पद ओगटेका हाम्रै साथीहरू छन्, हिजो आन्दोलनमा सँगै हिँडेका,
ती साथीहरूले हामी बरु पार्टी छोड्छौँ, हामीले चाहिँ तपाईँको जनजातिको चाहिँ तपाईँको जाति छोड्दैनौँ भनेर प्रतिबद्धता जनाएको थिए, ठाउँ ठाउँमा भाषण गरेका थिए, हामीसँग सँगसँगै हिँडेका थिए। त्यसपछि बिस्तारै राजनीतिक दलले उनीहरूलाई चाहिँ तपाईँको विभिन्न प्रलोभन देखाएपछि त्यसपछि पहिचानको सान्दर्भिकता देख्न छोडे, भाषाको सान्दर्भिकता देख्न छोडे, समानुपातिक समावेशी चाहिँ तपाईँको त्यसको औचित्य देख्न थाले। अनि चाहिँ तपाईँको आरक्षण त देशको चाहिँ एउटा चाहिँ मागे भिख मागे जस्तो भन्न थाले, त्यसको सान्दर्भिकता देख्न छाडे। त्यसैले गर्दा हाम्रा मुद्दाहरू बिस्तार बिस्तार चाहिँ तपाईँको लुज हुँदै गएका हुन्। हाम्रा मुद्दाहरू चाहिँ तपाईँ त्यसरी चाहिँ तपाईँको हराउँदै बिलाउँदै गए र अहिले आएर त जनजाति आन्दोलन एकदम रक्षात्मक अवस्थामा पुगेको छ। कहाँ छ जनजाति आन्दोलन भनेर चाहिँ तपाईँको हामीले खोज्नुपर्ने स्थिति छ। त्यस कारणले यत्रो उपलब्धि प्राप्त गरियो, त्यो कार्यान्वयन भएन। ती कार्यान्वयन किन भएनन् भनेदेखि तपाईँको हामी कमजोर हुँदै गयौँ। हाम्रो मागमा हामी अडान लिन सकेनौँ। हामीले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको त्यो राज्य सरकारसँग राजनीतिक दलहरूसँग टक्कर लिएर चाहिँ तपाईँको तिनीहरूसँग डायलग गर्न सकेनौँ, वार्ता गर्न सकेनौँ, त्यसलाई पछि चाहिँ फलोअप गर्न सकेनौँ। हामीले चाहिँ तपाईँको झनभन्दा झन चाहिँ तपाईँको सबै कुरो चाहिँ तपाईँको समर्पण गर्दै गयौँ। त्यसले गर्दाखेरि अहिले आएर हाम्रा पाएका चाहिँ हिजोका हक अधिकारहरू पनि कटौती हुने, अब प्रतिशत जुन चाहिँ तपाईँको समानुपातिक प्रतिनिधित्वको थियो ठिक्क उल्टा भयो। अहिले त चाहिँ तपाईँको 42 यो चाहिँ तपाईँको निर्वाचन प्रणालीमा आउने यो समावेशी समानुपातिक 58 प्रत्यक्षलाई गराइदियो। आरक्षणका कुराहरू चाहिँ देखाइए, लोभ लालच जस्तो देखाइए, तर चाहिँ कार्यान्वयन चाहिँ हुन सकेन। अहिले चाहिँ तपाईँको हामीले आन्दोलन गरेको 1 वर्ष 2 वर्ष जति भयो। आरक्षणका चाहिँ तपाईँको दिएका कुराहरूलाई पनि कानुनी रूपमा कार्यान्वयन गर्ने बेलामा अनेक किसिमको चाहिँ तपाईँको बेइमानी गरेर, अनेक किसिमको धुर्त्याइ गरेर त्यसलाई चाहिँ तपाईँको लागू हुनै दिएन। सेवा सुविधाहरू चाहिँ तपाईँ खोसिए। आदिवासी जनजातिहरूको चाहिँ आन्दोलनमा चाहिँ गठन भएको जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो, त्यसको कार्यक्रमहरू सबै कटौती गरिए। कार्यक्रमले पाउने बजेटहरू चाहिँ तपाईँको कटौती गरिए र अहिले त्यहाँ एउटा संस्था त्यो पनि खारेज गर्न खोजेको थिए। हामीले फेरि चाहिँ तपाईँको जाग्यौँ, फेरि ताट्यौँ र त्यो खारेजसम्म गर्न सकेन। तर त्यो संस्था अहिलेको सत्ताधारी होस् जो आउँछ त्यसकै चाहिँ तपाईँको कार्यकर्ता जागिरी चाहिँ भर्ती गर्ने भर्ती केन्द्रको रूपमा मात्रै छ। त्यहाँ न कार्यक्रम छ, न बजेट छ, न केही छ। त्यहाँ जागिर खाएका छन्, हाम्रो भाइ साथीहरूले जागिर खाएका छन्, त्यो त राम्रै भएको छ। तर जनजातिहरूको समग्र चाहिँ हितको लागि त्यसले चाहिँ तपाईँको काम गर्न सक्ने स्थिति छैन। त्यस कारणले त्यतापट्टि रहेछ। पाएका सेवा सुविधाहरू घटाइयो। लोपन्मुख जाति भनेर चाहिँ मेरो पालामा जुन किसिमको चाहिँ तपाईँको जातिहरू छुट्याइयो, 10वटा लोपन्मुख जातिहरू थिए। ती लोपन्मुख जातिलाई चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ता दिन्थ्यो, सबैलाई परिवारको सबै व्यक्तिहरूलाई चाहिँ गनेर दिन्थे। अहिले 5 वर्ष मुनिकोलाई त्यो भत्ता कटाइदियो र दलित सबैले पाउने अहिले त चाहिँ तपाईँको के भत्ता दिन्छ भनेदेखि 400 पोषण भत्ता भनेर दिँदो रहेछ। 400 स्कुलमा, त्यो स्कुलमा जानेले खान्छन्, राउटेका छोराछोरी स्कुल जाँदैनन्, कुसुन्डाका छोराछोरी स्कुल जाँदैनन्, त्यसरी चाहिँ कुशबारीका छोराछोरी स्कुल जाँदैन, त स्कुल नजानेले चाहिँ तपाईँको त्यो भत्ता चाहिँ पाउँदैन। त्यसले गर्दाखेरि ती पाएका चाहिँ तपाईँको त्यस्ता लोपन्मुख जातिले पाएकाहरू समेत पनि अहिले चाहिँ पाउँदैन। र अहिलेको आएर त झन् सरकार त झनै चाहिँ तपाईँको जनजातिप्रति झनै आक्रामक बनेको छ, झनै चाहिँ तपाईँको एकदम असहिष्णु बनेको छ र जनजातिका चाहिँ भएका सुविधाहरू चाहिँ तपाईँ खोज्ने, हक अधिकारहरू कटौती गर्ने र उनीहरूको जुन किसिमको भूमि, जुन प्राकृतिक वन जङ्गल जल जमिन जुन छ त्यसमाथि पनि त्यसलाई चाहिँ तपाईँको विभिन्न बहानामा विकासको नाममा, सडक विस्तारको नाममा, अनि चाहिँ तपाईँको स्मार्ट सिटी विकासको नाममा, अनि चाहिँ तपाईँको रेलवे चाहिँ लाइन विस्तारको नाममा, अनि चाहिँ यो चाहिँ विद्युत प्रसारण लाइन चाहिँको नाममा सबै अधिग्रहणहरू चाहिँ गर्दैछन्। यहाँका चाहिँ तपाईँको जुन किसिमको सामुदायिक एउटा एन्सेस्ट्रल ल्यान्ड भनिन्छ, ल्यान्डसँग आदिवासी जनजातिहरूको ठुलो चाहिँ तपाईँको सम्बन्ध छ। ल्यान्ड, भूगोल र भूमि आदिवासी जनजातिको पहिचानको प्रमुख आधार हो। त्यसपछि भाषा हो, भाषामाथि हस्तक्षेप भइरहेछ। हाम्रो धर्मनिरपेक्षता कहाँ गयो? अहिले धर्मनिरपेक्षता संविधानमा राखिदियो, नयाँ संविधानमा, तर चाहिँ संविधानमा चाहिँ व्याख्यात्मक टिप्पणी गरेर धर्मनिरपेक्षता भनेको त सनातन धर्मको त्यो चाहिँ तपाईँको संरक्षण हो भनेर फेरि हिन्दू धर्म घुमाइफिराइ हिन्दू धर्म ल्यायो। गाईलाई राष्ट्रिय जनावर चाहिँ यथावत नै कायम राख्यो। त्यसरी चाहिँ भाषा, नेपाली भाषा चाहिँ तपाईँको फेरि पनि सरकारी कामकाजको भाषा नै भनेर विशेष अधिकार सहित चाहिँ स्थापना गर्यो र जनजातिका भाषा अन्य भाषाहरूलाई बलात् चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको एकदम निउथेर फाल्ने चाहिँ काम भइरहेछ।
संस्कृत भाषा चाहिँ तपाईँको हिजोको काम नलाग्ने भाषा भनेर चाहिँ माया मारिसकेको सरकारले नै, र मृत भाषा कसैको त्यो चाहिँ तपाईँको त्यो मातृभाषा पनि होइन, त्यो भाषामा अहिले चाहिँ तपाईँको आधारभूत शिक्षा सुरु गर्ने, सबभन्दा पहिला त्यही चाहिँ संस्कृत भाषाको त्यहाँ लागू हुने त्यो खालको चाहिँ तपाईँको भाषाको चाहिँ स्थिति भइरहेछ। धर्म संस्कार संस्कृति सबै हराइसके, भूमिमाथि अतिक्रमण भइराखेको छ, आरक्षणको नाममा, निकुञ्जको नाममा, विकासको नाममा सबै चाहिँ आदिवासी जनजातिहरू बसोबास गरेका क्षेत्रहरू एकदम अधिग्रहण हुँदैछन्। खोक्नाको जुन किसिमको अहिलेको घटना भयो त्यो चाहिँ तपाईँको त्यहाँ फास्ट ट्र्याकको नाममा आज पनि म त्यहाँ गएर त्यहाँ चाहिँ तपाईँको जनतासँग एउटा चाहिँ नि हामीले अन्तर्क्रिया गरेर आयौँ। त्यहाँ चाहिँ तपाईँको 100औं रोपनी जग्गा स्मार्ट सिटीको नाममा कब्जा भइरहेछ। सेना गएर चाहिँ आफ्नो चाहिँ क्याम्पहरू खडा गरिरहेछन्, स्मार्ट सिटी गठन गर्ने रे, त्यसको छेउमा चाहिँ तपाईँको सुक्खा बन्दरगाह बनाउने अनि त्यसलाई चाहिँ तपाईँको काठमाडौँ कोरिडरसँग जोड्ने भनेर त्यहाँका जुन किसिमको कृषि भूमि हो, पुर्खौली भूमि हो, त्यो सबै चाहिँ त्यहाँ चाहिँ तपाईँको सरकारले अधिग्रहण गरेर भोलि चाहिँ आफ्ना भूमि माफियाहरूलाई चाहिँ हस्तान्तरण गर्ने सरकारको नीति रहेको छ। त्यसरी चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको जुन किसिमको सांस्कृतिक एउटा स्रोतहरू हुन्, के अरे प्राकृतिक स्रोत र सांस्कृतिक सभ्यताका जुन किसिमका त्यहाँ ओड छन् ती कुराहरू पनि चाहिँ मास्ने नाच्ने चाहिँ कामहरू भइराखेका छन्। चेपाङको अवस्था त्यस्तै रह्यो। अब तपाईँ हामीले चाहिँ सबै सुनेको, अब यस्तो बर्खा मास यस्तो खालको चाहिँ आपतकालीन कोरोना भाइरसले एकातिर सताएछ, अविरल वर्षाको एउटा चाहिँ बाढी पहिरोले यस्तो अवस्थामा चाहिँ तपाईँको कष्टपूर्ण जीवन बिताइरहेछन्। त्यहाँ दुःख सुख बसोबास गरेका चेपाङहरूको घर चाहिँ तपाईँको सुरक्षाकर्मीहरू गएर, निकुञ्जका सुरक्षाकर्मीहरू गएर निकुञ्जको चाहिँ तपाईँको उसमा हस्तक्षेप गर्यो भनेर जलाइन्छ, भट्काइन्छ। अनि भट्काएर जलाएर चाहिँ तपाईँको त्यसको क्षतिपूर्ति दिने छैन, तिनीलाई अर्को व्यवस्था बसोबासको व्यवस्था गर्दैनन्। बरु के गर्छन् देखि त्यो त गोठ जलाएको भनेर सामान्य एउटा वन मन्त्रीले चाहिँ त्यस्तो खालको अतिभन्दा अति हेपेर चाहिँ तपाईँको वक्तव्यहरू जारी गर्छन्। एउटा चाहिँ तपाईँको चेपाङ युवा खाने कुरो आफ्नो घरमा नभएर वनमा केही खोजेर चाहिँ तपाईँको कुरिलो चाहिँ खोज्ने, घोगी खोज्ने काममा चाहिँ गएको बेला त्यहाँका सुरक्षाकर्मीहरूले निर्मम चाहिँ सँग कुटेर उसलाई चाहिँ तपाईँको मारिन्छ। त्यस कारणले अहिलेको सरकार नेकपाको सरकार भनिन्छ, कम्युनिस्टहरूको सरकार भनिन्छ, तर कम्युनिस्टहरूको आचरण पनि छैन, व्यवहार पनि छैन, त्यो खालको नीति कार्यक्रम केही छैन। झनभन्दा झन चाहिँ तपाईँको निरङ्कुश, झनभन्दा झन निर्दयी, निर्लज्ज, त्यो खालको निकृष्ट भएर चाहिँ तपाईँको अगाडि बढिरहेको छ। तर हामी आदिवासी जनजातिहरू हेरेका हेरै छौँ। सामान्य एउटा वक्तव्य निकालेर हामीले चाहिँ त्यसको विरोध जनाउँछौँ, त्यो औपचारिकतामा सीमा गर्छ। त्यो सबै किन यस्तरी हुन्छ त्यो मलाई चाहिँ अचम्म लाग्छ कि हामी किन यस्तो भयौँ, हामी किन यस्तो लाचार भयौँ, किन कमजोर भयौँ, हामीमा के चाहिँ तपाईँको कमी भयो, हामी कसको लागि चाहिँ लड्नुपर्ने हो, किन चाहिँ तपाईँको लड्नुपर्ने भन्ने कुरा हामीले किन बिर्स्यौँ। त्यस कारणले यो चाहिँ तपाईँको विश्व आदिवासी दिवसको बेलामा हामीले चाहिँ तपाईँको बुझ्नुपर्ने चाहिँ कुराहरू छन्। त्यस कारणले मैले चाहिँ तपाईँको के भन्छु भनेदेखि अब चाहिँ नि यो चुप लागेर बस्ने दिनहरू छैनन्। आन्दोलनको आवश्यकता औचित्य झनै बढेर गएको छ। तर आन्दोलन खालि भावना र चाहनाले मात्र आन्दोलन हुँदैन। आन्दोलन गर्नका लागि हामीमा प्रतिबद्धता चाहियो, हामीमा चाहिँ तपाईँको त्यो खालको त्याग तपस्या चाहिन्छ। र सबभन्दा पहिला आन्दोलन किन गर्ने भन्ने कुरोमा हामी आफै क्लियर हुनु पर्यो। हाम्रो आन्दोलनको एजेन्डा के हो, एजेन्डाप्रति हामी क्लियर भएन भने हामीले आन्दोलन गर्न सक्दैनौँ। अहिले मलाई लाग्छ हाम्रो चाहिँ तपाईँको नयाँ पुस्ताले आन्दोलनको एजेन्डाहरूलाई राम्रोसँग चाहिँ तपाईँको समाउन सके जस्तो लाग्दैन। पहिचान हामीले चाहिँ जातीय पहिचान मागेका छौँ, तर महासङ्घको साथीहरूले अहिले के भन्नुहुन्छ, मानव पहिचान भनेर भन्नुहुन्छ। कुन चाहिँ मानवको पहिचान खोजे हो त्यो मलाई चाहिँ तपाईँको त्यति क्लियर छैन। हामी संविधान संशोधन गरेर हाम्रो मुद्दा पार लाग्दैन। हामी के भन्छौँ, संविधानको संशोधन भन्छ। संशोधन त मेरो लागि र धेरैको लागि के भनेदेखि तपाईँको हुतिहाराहरूले माग्ने कुरा हो, त्यो त नामर्दहरूले माग्ने कुरा, त्यो कमजोर भएपछि माग्ने कुरा, केही नलागेपछि माग्ने कुरा। हामीले त यो संविधान त विभेदकारी छ। हरेक किसिमले जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, क्षेत्रको आधारमा यो संविधानले, अहिलेको हाम्रो चाहिँ तपाईँको संविधानले यो चाहिँ उसलाई चाहिँ तपाईँको निरन्तरता दिएको छ। त्यस कारणले यो चाहिँ त खारेजीको कुरो माग्नुपर्ने, भोलि सरकारसँग कुनै किसिमको सम्झौता, कुनै किसिमको चाहिँ सहमति गर्नुपर्ने हो, वार्ता गर्नु पर्यो भनेदेखि त्यति बेला संविधान संशोधनसम्म गरौँ भन्ने कुराहरूमा हामी एउटा चाहिँ तपाईँको टुङ्गोमा पुग्न सकिन्छ। तर हाम्रो मूल मुद्दा नै अहिले संविधान संशोधन छ। हाम्रो मूल मुद्दा नै हाम्रो जातीय पहिचान होइन, हाम्रो चाहिँ मानवताको पहिचान हामी माग्छौँ। त्यस कारणले हामी त्यो सब खालको चाहिँ उसमा छैनौँ। हामीले चाहिँ स्पष्ट चाहिँ हामीले मुद्दालाई पक्रेका छौँ र मुद्दाप्रति हामी त्यति चाहिँ तपाईँको स्पष्ट छौँ जस्तो लाग्दैन। अरू कुरा अलिकति चेतनाको कुरा हो।
राजनीतिक डाक्टर साहब, चेतना कुनै एउटा दलको म एक मिनट प्लिज राजनीतिक दलको चाहिँ तपाईँको कुनै झोला बोकेर हिँड्नेलाई म चाहिँ राजनीतिक उसको चाहिँ चेतना भने होइन। राजनीतिक हिसाबले हामी सचेत त हुनु पर्यो नि त। र हाम्रो आन्दोलन खालि हामीले मात्रै गरेर पनि हुँदैन। हाम्रो आन्दोलन हामी जस्तै चाहिँ तपाईँको उत्पीडनमा परेका विभेदमा परेकाहरूलाई पनि चाहिँ सँगसँगै हिँड्नाले चाहिँ गर्न सकिने हो। त्यस कारणले राजनीतिक हिसाबले चेतनशील हुनु पर्यो। हामी चाहिँ तपाईँको सूचनामा आधारित एउटा खालको चाहिँ तपाईँको सबै विषयवस्तु तथ्यहरू फेला पार्नु पर्यो। हामीले आन्दोलनप्रति हाम्रो चाहिँ तपाईँको स्पष्ट धारणा हुनु पर्यो र हामीले चाहिँ गाउँ गाउँ स्तरसम्म पुर्यायौँ। अब केन्द्रमा सहरमा केन्द्रित आन्दोलनहरू हुँदैनन्। विभिन्न जाति समुदाय क्षेत्रमा चाहिँ भएका आन्दोलनलाई एकीकृत गरेर चाहिँ राष्ट्रिय आन्दोलनको चाहिँ तपाईँको हामीले एउटा चाहिँ सिर्जना गर्नु पर्यो, विकास गर्नु पर्यो। तमार र आदिवासी जनजातिहरूको आन्दोलन अब चाहिँ त्यस कारणले निराशै हुनुपर्ने अवस्था होइन। हाम्रो आन्दोलन अहिले चाहिँ अलि टुटेको छ, कमजोर भएको छ। हामीले चाहिँ तपाईँको लडाइँ त हारेका छौँ तर युद्ध हारेका छैनौँ। हाम्रा मुद्दाहरू ओझेलमा परेका मात्रै त्यो मरेका छैनन्। त्यस कारणले ती कुरालाई फेरि बिउताउनको लागि हामी सशक्त रूपमा एकीकृत रूपमा हामीले चाहिँ सहज हाम्रा जस्तो एउटा चाहिँ तपाईँको समान चाहिँ उत्पीडनमा परेका समुदायसँग एउटा चाहिँ तपाईँको मोर्चा बन्दी गरेर भए पनि अगाडि बढ्यौँ भनेदेखि आन्दोलनलाई चाहिँ अगाडि पार लगाउन सकिन्छ। हामी चाहिँ तपाईँको अझै पनि सफल हुन्छौँ। होइन यस्तै हो भनेदेखि हामी चाहिँ तपाईँको हामी त पहिचानको माग गर्दा गर्दै हाम्रो अस्तित्व नै हराउने हो कि भन्ने मेरो चिन्ता चासो त्यसो छ। नयाँ पिँढीले नयाँ पुस्ताहरूले नयाँ चाहिँ युवाहरूले यो खालको चाहिँ तपाईँको भावनालाई समेटेर विचारलाई समेटेर अगाडि बढ्नुभयो भनेदेखि हामी पछिबाट चाहिँ तपाईँको सहयोग गर्ने त हामी छँदैछौँ। त्यसमा देश विदेशमा बस्ने हाम्रा चाहिँ दाजुभाइ सबै चाहिँ जनजातिहरू बहुत उत्सुक छन्, बहुत चाहिँ प्रतिबद्ध छन्, तर देशभित्र नै हामीले केही गर्न सकेका छैनौँ। त्यस कारणले त्यतापट्टि सबैले ध्यान पुर्याउनु पर्छ भन्ने मेरो अन्तिमको सुझाव हो। त्यस कारणले अबको वे आउट भनेको अबको वे फरवर्ड बाटो के हो त भनेदेखि अब चाहिँ तपाईँको हामी खालि नेतृत्वको लागि मात्रै होस गर्ने, हामीले चाहिँ तपाईँ खालि चाहिँ आफ्नो लोभ आफ्नो चाहिँ स्वार्थ आफ्नो पद प्रतिष्ठाको लागि मात्रै हेर्ने अवसरवादी बन्ने होइन। हामी चाहिँ प्रतिबद्ध भएर हामी चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यति भइसकेपछि हामी केही गर्न सकौँला। अहिलेलाई म चाहिँ कसैको प्रश्नहरू छन् भनेदेखि म लिउँला। अहिले यति भनेर म चाहिँ भनाइहरू चाहन्छु। अलिकति समय लिए त्यसको लागि म माफी गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आजका हाम्रा स्रोत व्यक्ति प्राध्यापक डाक्टर ओम गुरुङज्यूलाई यो अत्यन्त गहकिलो र सोचनीय र संवेदनशील प्रस्तुतिका लागि। यहाँले आफ्नो प्रस्तुतिमा कसरी विश्व आदिवासी जनजातिका पहिचान हक अधिकारका लागि कार्यहरू सुरु भयो विश्वमा र विश्व आदिवासी दिवसको इतिहास र नेपालमा पनि कहिले सुरु भयो, हाम्रो चाहिँ आदिवासी जनजाति आन्दोलन कहिले र कसरी सुरु भयो र विश्व आदिवासी दिवसको सान्दर्भिकताले आदिवासी जनजातिको आन्दोलन लाई कसरी उचाइमा पुर्यायो, यसले कसरी अन्तर्राष्ट्रिय वैधानिकता पायो, मान्यताहरू पाए र आदिवासी जनजातिमा अझ उत्साह थपियो भन्ने कुरालाई प्रश्न पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जुन कुराले हाम्रो आन्दोलन आदिवासी जनजातिको आन्दोलन लाई बृहत रूप दियो र उचाइमा पुग्यो र फलस्वरूप हामीले केही उपलब्धिहरू पनि पायौँ। यद्यपि ती उपलब्धिहरू कार्यान्वयन हुन सकेन। किन हुन सकेनन् ती उपलब्धिहरू भन्ने बारेमा प्रश्न पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि हाम्रा सहभागीहरूका प्रश्नको उत्तरका लागि म डाक्टर साहबलाई फेरि स्पोटलाइटमा निम्त्याउँछु र म सहभागीहरूको प्रश्नतिर जान्छु। डाक्टर साहब, सबैभन्दा पहिला मोहन पर्जु तमुले लन्डनबाट लेख्नु भएको छ। हालै हाम्रो महत्त्वपूर्ण मागहरू पुरा नभए पनि हजुरहरू मार्फत भएको उपलब्धिमा हामी एकदमै नतमस्तक छौँ। अहिले नबुझेको इन्डिजिनस भनेको मूलवासी नभएर आदिवासी जनजाति हुनुमा कृपया प्रस्ट्याइदिनु भए आभारी हुने थियौँ, जसमा डाक्टर गोपाल गुरुङले आपत्ति गर्दै आउनु भएको थियो र छ भनेर सोध्नु भएको छ मोहन पर्जुले। यसै गरी डम्बर तमुले इजरायलबाट सोध्नु भएको छ, आदिवासी जनजातिको मुद्दाहरू ओझेल पर्नुको मुख्य कारण कतै आदिवासी अभियानकर्ताहरू एकजुट हुन नसकेर हो कि जस्तो लाग्यो र सम्पूर्ण आदिवासी साथीहरू जो पार्टीमा प्रत्यक्ष रूपमा लागेर आदिवासीको कोटामा सांसद वा पार्टीको केन्द्रीय सदस्य बन्न पुगेको छ, ती पार्टीभित्र र संसद भवनमा गएर आदिवासीको मुद्दा उठाउन नसक्नुको कारण किन होला भनेर सोध्नु भएको छ। अहिले दुईटा प्रश्न राखेँ सर मैले। मोहनजी र डम्बरजीको होइन? हजुर धन्यवाद दुवैजना मित्रहरूलाई। पहिलो प्रश्न त यो आदिवासी र जनजाति के हुन् भन्ने कुरोमा अथवा मूलवासी के हुन् भन्ने कुरोमा
केही फरक चाहिँ तपाईँको विचारहरू आएका छन्, त्यो विचारलाई म सम्मान नै गर्छु। तर चाहिँ तपाईँको मेरो भनाइ के छ भनेदेखि गोपालजी हुँदाखेरि पनि मेरो धेरै छलफल हुन्थ्यो र त्यति बेला गोपालजीले धेरै कुरोमा सहमत जनाउनु भएको थियो। मेरो भनाइ के भनेदेखि तपाईँ चाहे आदिवासी भन्नुहोस्, चाहे मूलवासी भन्नुहोस्, चाहे रैथाने भन्नुहोस्, चाहे चाहिँ तपाईँको यहाँको फर्स्ट नेसन अथवा चाहिँ तपाईँको अमेरिका, त्यसरी चाहिँ तपाईँको क्यानाडा वा अस्ट्रेलिया भने जस्तो फर्स्ट नेसन भन्नुहोस्, पहिलोवासी भन्नुहोस्, जे भन्नुहोस्, त्यसको अर्थ एउटै हो। त्यसमा कुनै किसिमको चाहिँ तपाईँको दुविधा छैन। फरक के भनेदेखि नेपालको सन्दर्भमा कानुनी हिसाबले पनि, इन्टरनेसनल उसमा पनि, कन्टेक्स्टमा पनि इन्डिजिनियस अथवा आदिवासी भनेपछि त्यो स्थापित शब्द हो। त्यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा कानुनी हिसाबले नेपालमा पनि त्यो स्थापित शब्द हो। मूलवासी भन्दाखेरि फेरि हामी चाहिँ तपाईँको सुरुदेखि नै लडाइँ गर्नुपर्छ। हामीले चाहिँ हाम्रो चाहिँ तपाईँको यो चाहिँ जुन किसिमको कानुनी मान्यता प्राप्तलाई चाहिँ त्यागेर फेरि किन मूलवासी भन्ने कुरोमा जानुपर्छ। तर त्यसको अर्थ सार एउटै हो। मूलवासी भने पनि मलाई फरक छैन, आदिवासी भने पनि फरक छैन, दुईटैको अर्थ यही हो। त्यसकारणले मूलवासी भन्ने साथीहरूलाई मेरो बारम्बारको अनुरोध के हो भनेदेखि तपाईँहरू मूलवासी भन्नुहोस्, त्यसमा हाम्रो विरोध छैन, तर आदिवासी भन्नेको किन विरोध गर्नुहुन्छ? आदिवासी र मूलवासीको अर्थ त एउटै हो। किनभनेदेखि यो चाहिँ इन्डिजिनियस पिपुल्स भन्ने, ट्राइबल पिपुल भन्ने, फर्स्ट नेसन भन्ने त आफ्नो आफ्नो देशको परिवेश परिस्थिति अनुसार त्यो खालको शब्दहरू चाहिँ भएको। नेपालमा त्यो खालको शाब्दिक एउटा चाहिँ तपाईँको खास त्यसलाई अर्थ बुझाउने शब्द नभएको हुनाले हामीले आदिवासी जनजाति भन्ने, जनजातिलाई उहाँहरूले के भन्नुहुन्छ भनेदेखि तपाईँको यो चाहिँ गरिब कङ्गाल, यो असभ्य खनी खोसरी खानेहरूलाई मात्रै जनजाति भनिन्छ। त्यो हामी त्यस्तो होइन हुन्छ। मानव समुदायको, मानव सभ्यताको विकासको इतिहास हेर्नु भनेदेखि सबै खनी खोसरी नै आएको, सबै चाहिँ तपाईँको एउटा गरिब कङ्गाली भएर नै आएको। तर अहिले आएर चाहिँ सभ्य भयो भने हामी हिजो पनि त्यही थियौँ भनेर हामी चाहिँ सृष्टिकालदेखि नै त्यही त भएका होइनौँ नि त। त्यसकारणले मानव सभ्यताको इतिहास पढ्ने साथीहरू, मूलवासी र आदिवासीको बिचको चाहिँ अर्थ के हो, भिन्नता के हो, त्यो पढ्ने। त्यसपछि एउटा मूलवासी भन्दा पनि के हुने, तपाईँले मूलवासी भन्नुभएको छ ठिकै छ, हामीले विरोध गरेका छैनौँ, मैले विरोध गर्दैन। आदिवासी भन्नलाई तपाईँले विरोध गर्नु पनि कुनै औचित्य त्यस्तो खालको चाहिँ तपाईँको त्यसको कुनै टुक छैन भन्ने मलाई लाग्छ। त्यसकारणले आदिवासी इतिहासको कालखण्डको हिसाबले मात्र होइन, आदिवासी भन्न साथ नन डोमिनेन्ट कम्युनिटी भनिन्छ, प्रभुत्वहीन समुदाय जो आफ्नो भूमिबाट, आफ्नो चाहिँ तपाईँको क्षेत्रबाट आफै विस्थापित हुनुपर्छ, अरूले रजाइ गर्छन्, आफ्नो भाषा संस्कृति सबै मेटाइदिन्छन्, ती चाहिँ नन डोमिनेन्ट प्रभुत्वहीन समुदाय आदिवासी हुन्। अर्को चाहिँ नि के भन्नुभएको थियो अरे अनिताजी? अर्को चाहिँ प्रश्न, अर्को प्रश्नमा पक्नुहोस् है सर, मैले फेरि यहाँ हेर्नु पर्यो, जसले सम्झाइदिनुहुन्छ। हजुर हजुर, प्रत्यक्ष रूपमा यसरी हाम्रा जुन आदिवासी जनजाति नेताहरू साथीहरू कोटामा चाहिँ प्रत्यक्षबाट संसदमा पार्टीमा सदस्य बन्न पुगेको छ, तर पार्टीभित्र संसद भवनमा गएर आदिवासीको मुद्दा उठाउन नसक्नुको कारण चाहिँ के होला भन्ने छ सर? त्यो त मैले अघि नै भने, जब आफ्नो समुदायको हक हित स्वार्थभन्दा आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो आफू सम्बद्ध पार्टीको स्वार्थ चाहिँ तपाईँको उनले चाहिँ त्यसलाई प्राथमिकता दिन्छन्, उनीहरूले चाहिँ त्यहाँ उठाउने कुरो चाहिँ स्वाभाविकले चाहिँ हुँदैन। किनभनेदेखि जनजातिहरू त्यो खालको चाहिँ एउटा भनौँ न नीति निर्माणको तहमा पुगेर पार्टीभित्र पनि हैकम चलाउने खालको स्थिति पुगिसकेका छैन। उनीहरूलाई हुइप लाग्छ, उनीहरूलाई डर धाक देखाउँछन्, धम्की गर्छन्, त्यसपछि तपाईँको उनीहरूलाई लोभ प्रलोभन देखाउँछन्। त्यसले गर्दाखेरि उनीहरू चाहिँ तपाईँको त्यसमा कमजोर मन थाम्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि तपाईँको जनजातिको मुद्दा भन्दा उनीहरूलाई अरू नै मुद्दा चाहिँ प्यारो लाग्छ। अर्को कुरा धन्यवाद डाक्टर साहब। अर्को शेरबहादुर गुरुङज्यूले सोध्नु भएको छ, हाल उपत्यकामा नेवारी समुदाय आफ्ना कला संस्कृति र पहिचानमा अतिक्रमणका विरुद्ध सङ्घर्षरत छन्। यसमा आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण आदिवासी जनजाति मूलवासीहरूको समर्थन छ त छैन भने किन भइरहेको छैन भनेर भन्नुभएको छ। र यसै गरी मिलन पर्जु तमुलले नवलपरासीबाट सोध्नु भएको छ, जनजाति महासङ्घ सामाजिक संस्थामा सीमित नभएर राजनीतिक दलका रूपमा दर्ता गर्न सकिँदैन र जसरी मधेसीहरूले राजनीतिक दलका रूपमा दर्ता गरेर नेपालको तेस्रो शक्तिशाली दलका रूपमा स्थापित भयो र केही हदसम्म आफ्नो हक अधिकार सुनिश्चित गर्न सफल भएको छ, त्यसैले हामी जनजातिहरू पनि एक भई दल दर्ता गर्न सम्भव होला कि नहोला भनेर भन्नुभएको छ। अहिले दुईटा प्रश्न राखेँ मैले। अब नेवारहरूको जुन आन्दोलनमा हाम्रो ऐक्यबद्धता त छँदैछ, तर त्यहाँ चाहिँ तपाईँको प्रत्यक्ष चाहिँ रूपमा सरकार राख्नुपर्ने, त्यहाँ गएर चाहिँ आन्दोलनलाई चाहिँ
यो खालको चाहिँ गति दिने, नेतृत्व दिने, शक्ति दिने भनेको जनजाति महासङ्घ नै हो, किनभने सामाजिक संस्थाको हिसाबले। तर महासङ्घको अब त्यो खालको भनौँ न अवस्था छ कि छैन र महासङ्घले त्यो चाहन्छ कि चाहँदैन। अब प्रेस वक्तव्यहरू त जारी भएको मैले पढेको छु, तर आफै सहभागी भएर त्यो आन्दोलनको नेतृत्व गर्ने, समन्वय गर्ने कुरोमा मलाई पनि त्यति थाहा छैन। त्यो अहिले महासङ्घकै अध्यक्षजीले भन्नुहुन्छ। तर मेरो विचारमा यदि म चाहिँ तपाईँको महासङ्घमा अहिले पनि हुन्थेँ भनेदेखि म चाहिँ तपाईँको त्यसमा चाहिँ एकदम सक्रिय चाहिँ तपाईँको सहभागिता गर्थेँ। एउटा कुरा त्यो हो। अर्को कुरा अलिकति हाम्रो आदिवासी जनजातिहरूमा एउटा चाहिँ काठमाडौँको नेवारहरूमा के छ भनेदेखि आफ्नो आन्दोलन आफै गर्ने, अरू गर्नु पर्दैन भन्ने पनि छन्। एउटा ग्रुप त्यो पनि छ। काठमाडौँमा हामीले एकचोटि आन्दोलन गरेको एउटा मान्छे आएर तपाईँहरू आफ्नै ठाउँमा गएर गर्नुहोस् न, यहाँ त हामीलाई छोडिदिनुहोस्, तपाईँहरूले आफ्नै ठाउँमा गएर बिउ रोप्नुहोस्, आन्दोलनको उ रोप्नुहोस् भन्ने साथीहरू पनि नेवारमा छन्। त्यो खालको प्रवृत्ति पनि छ। त्यसले गर्दाखेरि पार्टली नेवार आफै, आज मैले त्यही कुरो पनि भनेको थिएँ त्यहाँ, पार्टली नेवारको पनि एउटा चाहिँ कमजोरी त्यो छ। हाम्रो मुद्दामा हामी उभय गर्छौँ, अरूले चाहिँ उ गर्नु पर्दैन भन्ने, हस्तक्षेप गर्नु पर्दैन भन्ने छ। त्यो केही विचारमा मात्रै केही सीमित छन्, त्यो केही मान्छेहरू मात्रै छन्। तिनले आफूलाई फेरि सबैभन्दा ठुला नेता ठान्छन्, सबैभन्दा ठुला जान्ने बुझ्ने ठान्छन्, हान्ने मार्ने सबै हामी हौँ भन्ने ठान्छन्। त्यो खालको प्रवृत्ति पनि छ। अर्को चाहिँ तपाईँको अब महासङ्घले पनि अब किन चाहिँ त्यो गरेको छैन, त्यो कुरो चाहिँ तपाईँको महासङ्घ आफैले चाहिँ गर्छ। अब अर्को चाहिँ नि पार्टीको रूपमा चाहिँ महासङ्घलाई चाहिँ दर्ता गर्न मिल्छ मिल्दैन भन्ने कुरो म महासचिव हुँदाखेरि पनि उठेको थियो, त्योभन्दा अगाडि पनि उठेको थियो। तर हाम्रो चाहिँ त्यति बेलाको बुझाइ र हाम्रो चाहिँ त्यति बेलाको चाहिँ उद्देश्य के थियो भनेदेखि महासङ्घलाई पार्टी बनाइयो भनेदेखि त्यो फेरि एउटा चाहिँ पार्टीको हुन्छ र त्यो पार्टीप्रति कसैको चाहिँ तपाईँको चाहना हुने अथवा त्यो पार्टीको सिद्धान्त हुन्छ, त्यसपछि त्यसको नीति कार्यक्रम हुन्छ, त्यसका रणनीति हुन्छ, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, सबै चाहिँ त्यहाँ सहभागी हुन सक्दैनन्। त्यो एउटा पार्टी भइसकेपछि त्यही पार्टीसँग सम्बद्ध भएका र त्यसलाई चाहने मात्रै हुन्छन्। महासङ्घ भनेको सबैको साझा संस्था हो। राज्यको विरुद्धमा, राज्यको चाहिँ विरुद्धमा, जनजातिमाथि भएको चाहिँ थिचोमिचोको विरुद्धमा लड्ने संस्था हो। त्यस कारणले गर्दा यसलाई पार्टीमा चाहिँ तपाईँको परिणत गर्नुहुन्न, यो साझा नै राख्नुपर्छ। किनभने कि त्यो भएपछि सबै खालको चाहिँ तपाईँको राजनीतिक आस्था राख्नेहरूको पनि त्यहाँ चाहिँ तपाईँको सहभागिता हुन सक्छ, उनीहरू पनि अताउन सक्छन् भन्ने हाम्रो त्यति बेलाको मान्यता थियो। र यसमा डाक्टर हर्क गुरुङको पनि त्यही नै भनाइ थियो, पद्मरत्नको पनि त्यही नै भनाइ थियो। केही साथीहरूले चाहिँ तपाईँको होइन पार्टीमै दर्ता गरौँ भन्छ। पार्टी भएको भए अब एक दुई चोटि त हामी जित्थ्यौँ होला, अलिकति चाहिँ तपाईँ केही सिट पनि ल्याउँथ्यौँ होला, सरकारमा पनि गइन्थ्यो होला। तर पार्टीको हालत पनि त्यही हुन्थ्यो। किनभनेदेखि महासङ्घ त पार्टी भएन, तर जनजाति पार्टी खोलेर चाहिँ तपाईँको बसेका त धेरै छन् नि त्यहाँ हाम्रो साथीहरू, जनजाति पार्टी खोलेका। तिनको हालत के भइरहेछ त? त्यस कारणले जनजातिहरू के छन् भनेदेखि एउटा एउटा पार्टीमा आबद्ध छन्। त्यो पार्टी चाहिँ तपाईँको छोडेर आउनै चाहन्नन्, आउनै सक्दैनन्। त्यो उदाहरण त हामीले चाहिँ तपाईँको पाइएको छ, पृथ्वी सुब्बा गुरुङको पाइएछ, किरण गुरुङहरूको पाइएछ। हाम्रै अर्को त उदाहरण किन्ने हाम्रै समुदायको हेरौँ न, उनीहरूले पार्टी छोडेर आउनै सकेनन्। त्यस कारणले महासङ्घलाई एउटा पार्टी बनाएको भए पनि त्यही नै हुन्थ्यो, आउँदिन थिएन होला। यदि चाहिँ तपाईँको आउने भएपछि अहिलेको चाहिँ तपाईँको कुनै पार्टीमा आबद्ध नभएका, जनजातिप्रति एकदम सकारात्मक भएका, एकदम उनीहरूको चाहिँ सहानुभूतिताहरूलाई त्यस्तो लाग्छ, त्यसो गरी अझै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। त्यो सदासित राम्रो हो, म त्यसको चाहिँ कदर पनि गर्छु, धन्यवाद पनि दिन्छु। तर पार्टी खोलेको भए अझ यति पनि हुन्थेन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँको यसलाई सामाजिक संस्था, साझा संस्थाकै रूपमा राख्दा राम्रो हुन्छ भन्ने हो। तर अहिले पार्टी नखोले पनि त्यो पार्टी खोले जस्तै भएको छ, त्यो पार्टीकै जस्तो भइराखेको छ। त्यो नै हो कि कमजोरी त हाम्रो। अहिले पार्टी हामीले भनेको छैन, त्यो पार्टीकै हो, त्यो पार्टीबाटै चल्छ। त्यो कुरामा चाहिँ कुनै चाहिँ दुविधा चाहिँ छैन। हजुर, धन्यवाद डाक्टर साहब। यहाँ अर्को प्रश्न छ दक्षिण कोरियाबाट प्रितम तमुको। उहाँले भन्नुहुन्छ अब यो चाहिँ म डाक्टर साहबमै छोडिदिन्छु, उत्तर दिन ठिक लाग्छ लाग्दैन। आदिवासी जनजातिका पूर्व अगुवाहरू के भन्नुहुन्छ, पासाङ शेर्पा, आङ्काजी शेर्पा लगायत होइन। र यहाँ जहाँसम्म लाग्छ यहाँ पनि एउटा राजनीतिक पार्टी सँग आबद्ध हुनुहुन्छ र तपाईँले पनि पार्टीबाटै केही अपेक्षा राख्नु भएको होला। हामीले पनि तत्कालीन महासचिवको पछि लागेर हिँडेका थियौँ, तर अहिले परिणाम के हुँदैछ भन्नमा पार्टी ठुलो होइन, जाति ठुलो भन्ने, तर व्यवहारमा ठिक उल्टो गर्ने, यसमा चाहिँ के छ भनेर सोध्नु भएको छ प्रितम तमुले। र अर्को जेसिका गुरुङ भनेको उहाँ कृष्ण तमु
ले सोध्नु भएको हो जस्तो लाग्यो मलाई। 1 नम्बरको प्रश्न डाक्टर साहबले दिइसक्नु भएको छ, आदिवासी र जनजातिको परिभाषा र सूचीकृत हुनेमा मापदण्ड के छन् भन्ने एउटा छ। अर्को चाहिँ प्राकृतिक स्रोतमाथिको पहुँच र जलविद्युत तथा अन्य विकास परियोजनाको सन्दर्भमा नेपाल सरकारले पनि सही गरेको अथवा अनुमोदन गरेको ILO र UN ड्रिप जस्ता लागू भएको देखिँदैन। यी मुद्दाहरूमा किन जनजाति महासङ्घले प्रभावकारी भूमिका खेल्न नसकेको होला भनेर छ। अहिले 2टा प्रश्न राखेँ डाक्टर साहब। सबभन्दा पहिला पूर्व अगुवाहरूको बारेमा अब मैले अर्काको किन चाहिँ तपाईँको सबै कुरो चाहिँ खोल्ने, तपाईँहरू आफैले बुझ्नु भएको छ। तर साथीहरू भेट हुँदाखेरि अझै पनि जनजातिको आन्दोलनकै कुरा गर्नुहुन्छ, जनजाति अधिकारकै कुरा गर्नुहुन्छ र राम्रै कुरा गर्नुहुन्छ भेट्दाखेरि व्यक्तिगत रूपमा। तर त्यो कुरा गरे अनुसारको उहाँहरू कतिको लाग्नु भएको छ, के गर्नु भएको छ, त्यो चाहिँ नि तपाईँहरू आफैले चाहिँ देख्नु भएको छ। अब हामी चाहिँ सँगै बसेर चाहिँ नि कुरा राम्रै गर्छौँ, तर अहिले हामी 2-3 वर्ष हुन्ला हामी त्यति साह्रो चाहिँ तपाईँको सहकार्य गर्न सकेको छैन, किनभनेदेखि सबै चाहिँ राजनीतिक पार्टीमा आबद्ध भएपछि उहाँहरू त्यतैपट्टि व्यस्त हुनुहुन्छ। इभन आङ्काजी शेर्पाजी सबैभन्दा चाहिँ भोकल भन्छन् नि, एकदम बोल्न चाहिँ तपाईँको प्रखर चाहिँ रूपमा बोल्ने, निडर रूपमा बोल्ने मान्छे, उहाँ पनि अहिले त्यति बोल्न छोड्नु भएको छ, किनभनेदेखि उहाँले त्यही पार्टीभित्रबाटै चाहिँ तपाईँको आफ्नो समस्या देख्नुहुन्छ, जनजातिको समस्या चाहिँ समाधान भएको देख्नुहुन्छ। अब मेरो हकमा म चाहिँ नि एउटा चाहिँ तपाईँको वामपन्थी पार्टीमा लागेको म 22 सालदेखि हो। म जब चाहिँ तपाईँको 6 क्लासमा पढ्थेँ त्यही बेलादेखि म चाहिँ तपाईँको यो वामपन्थी राजनीतिमा प्रशिक्षित भएको मान्छे हुँ। तर पनि मेरो कन्भिक्सन, चाहे म राजनीतिक दलमा लागौँ या नलागौँ, मेरो कन्भिक्सन भित्रैदेखिको अठोट के हो भनेदेखि म यो उत्पीडित जातिको समस्यालाई केही न केही रूपबाट चाहिँ तपाईँको सम्बोधन गर्नमा मैले चाहिँ केही न केही योगदान दिन सक्छु भन्ने मेरो भित्रदेखिको कन्भिक्सन, आत्मादेखिको इमान्दारी साथ। त्यस कारण जुनसुकै ठाउँमा जाउँ मलाई पनि प्रलोभन त देखाउँछ नि, ठुला दलले यहाँ आउनुहोस्, यहाँ पो पाउनुहुन्छ, त्यहाँ के छ भन्नुहुन्छ, अरूले पनि चाहिँ देखाउँछन्। इभेन चाहिँ ज्ञानले अन्तिममा त ओमजीलाई जसरी चाहिँ एकचोटि भेट गराइदिनुहोस्, उहाँले चाहेको पद दिन्छ भनेर भनेको थिएँ। तर मलाई त्यसपछि लोभ छैन, के अरे कुनै किसिमको प्रलोभन छैन। मेरो चाहिँ तपाईँको यति मात्र चाहिँ तपाईँ कन्भिक्सन कि जनजातिहरू पीडनमा परेका छन्, विभेदमा परेका छन्, शोषण दमनमा परेका छन्, यिनीहरूको लागि बोल्नुपर्छ भन्ने। मलाई कुनै पार्टीले छेक्दैन, कुनै चाहिँ तपाईँको अरू लोभ प्रलोभनले छेक्दैन। अहिले जुन लागेको छु त्यो नै त्यहाँबाट पनि जनजातिको आन्दोलनको कुरो नउठ्ने र त्यसले छोड्ने भने म त्यहाँ बस्ने थिएन। त्यस कारणले जुन चाहिँ तपाईँको जहाँ गए पनि मेरो चाहिँ त्यही नै हो, राजनैतिक दल भए पनि नभए पनि मेरो भाग पनि थियो। म जनजातिको मुद्दाभन्दा अरू लिँदै पनि लिँदैन। अहिलेको म जुन पार्टीमा आबद्ध छु, सम्बद्ध छु र सल्लाहकारको रूपमा, त्यहाँ पनि मेरो चाहिँ तपाईँको जिम्मेवारी जनजातिकै छ। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तोले छेक्दैन। हेर्नुहोस्, तर छेक्ने साथीहरूलाई छेक्दो रहेछन्, त्यो कुरा चाहिँ म अनुभव गरेँ। म के चाहन्छु भनेदेखि कुनै पनि साथीहरूलाई तिम्रो पार्टी छोडेर यता आऊ भनेर म भन्नु, अरू साथीहरूले भन्छन् नि मलाई जनजाति कुरा गर्ने तपाईँले पार्टी छोडेर आउनु न भन्छ। म किन आउने, म त्यहीँ बसेर पनि त मैले जनजातिकै कुरा गरिरहेको छु भनेदेखि त्यहाँ छोडेर आएर के हुन्छ? त्यस कारणले त्यो चाहिँ होइन। तर साथीहरू के भन्छ तपाईँको त्यो छोडेर चाहिँ तपाईँको आउन पनि सक्दैनन् र कुरा गर्न पनि सक्दैनन्। त्यस कारणले इमान्दारी भएनौ, प्रतिबद्ध भएनौ भन्ने मेरो कुरा थियो। त्यस कारणले जनजाति आन्दोलन लाग्ने भने त्यस मुद्दाप्रति इमान्दार हो, प्रतिबद्धता हो न, जुनै पनि साथीहरू त्यो। अरू कुरा मेरो एउटा अलिकति बुझाइ के छ भनेदेखि जनजातिको मुद्दा जनजातिले मात्र उठाएर हुन्छ। जनजातिको मुद्दामा अरू बोल्नु पर्दैन, अरूको समर्थन सहयोग चाहिँदैन। गैर जनजातिले चाहिँ तपाईँको मुद्दा उठाउनु पर्यो, गैर जनजातिले बोल्नु पर्यो। त्यसै जनजातिको चाहिँ मुद्दा जनजाति जस्तै उत्पीडन परेको अर्को वर्ग, समुदाय, लिङ्ग, क्षेत्रले पनि चाहिँ तपाईँको उठाउनु पर्यो, त्यसलाई पनि समेट्नु पर्यो भन्ने मेरो त्यो अलिकति फराकिलो विचार हो। अहिलेका केही साथीहरूको विचार के छ भनेदेखि जनजातिको मुद्दा हामी मात्रै उठाउनु पर्छ भन्दाखेरि साथीहरूले भन्नुहुन्छ राजनीति भनेको यहाँ गर्नै पाइन्न, राजनीतिको जुत्ता बाहिर खोलेर आउनुपर्छ पनि भन्नुहुन्छ। तर सबैभन्दा बढी राजनीति फेरि उहाँहरूले नै गर्नुहुन्छ। त्यस कारणले मलाई कुनै किसिमको चाहिँ तपाईँको लोभ प्रलोभन छैन। म जहाँसुकै छु, जेसुकै हुँ, तर मेरो जीवन नै चाहिँ जनजाति आन्दोलन बितेर जनजाति हक अधिकारको लागि हो र बाँकी जीवन पनि त्यसैमा बिताउने मेरो प्रतिबद्धता छ। त्यस कारणले मलाई चाहिँ तपाईँको पार्टीले छेक्ने अथवा कुनैले छेक्ने कुरोमा मेरो चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ तपाईँको स्थिति हुँदैन। म त्यसैमा लाग्छु। खोल्दा राम्रै हुन्थ्यो होला, तर खोलेर हेरियो म आफै पनि कस्तो रहेछ त, ओम गुरुङ चाहिँ उठे त हामीले भोट दिन्थ्यौँ भने म भोटमा पनि उठेँ, तर नआउँदो रहेछ। किनभनेदेखि जनजातिहरू सबै बिगिसकेका छन्, आफ्नो आफ्नो एउटा एउटा खेमामा चाहिँ बाँटिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको केही हदसम्म उनीहरू चाहिँ तपाईँको सबै कुरोमा प्रशिक्षित नभएसम्म लोभ प्रलोभनले उनीहरूलाई छोड्दैन। त्यस कारणले
पार्टी खोल्नुहोस् या चाहिँ जसरी गर्नुहोस् त्यो हुँदैन। तर हुन्छ भनेदेखि तपाईँको यही साझा मोर्चाहरूलाई चाहिँ तपाईँको एकीकरण गरेर चाहिँ तपाईँको हामीले चाहिँ अगाडि बढ्दाखेरि केही न केही चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ प्राकृतिक स्रोत सम्पदामाथिको जुन किसिमको चाहिँ तपाईँको जनजातिहरूको अधिकार सम्बन्धित आइएलओ कन्भेन्सन 169 नेपाल सरकारले रेटिफाई गरे हो। त्यसपछि राष्ट्रसङ्घीय घोषणापत्र नेपाल सरकारले अनुमोदन गरे हो। त्यहाँ चाहिँ तपाईँको कुनै पनि चाहिँ तपाईँको जनजाति क्षेत्रमा भएका प्राकृतिक स्रोतमाथि भूमिमाथि उनीहरूलाई विस्थापन गर्न पाइँदैन। गरे उनीहरूको पूर्व सूचित सहमति ल्याउनुपर्छ, उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा उल्लेख छ। तर चाहिँ तपाईँको ती कुराहरू चाहिँ सरकारले लागू गर्दैन, त्यसलाई तेर्न पनि तेर्दैन र कसैलाई एक वचन नसुनेर अर्काको घर जग्गा जहाँ सरकारलाई मन लाग्छ, जहाँ मलिलो देख्छ, जहाँ राम्रो देख्छ, जहाँ धन पैसा आउने खालको देख्छ, भोलि चाहिँ तपाईँको लीला निवास जस्तो बनाउनु पाइन्छ। त्यस्तो खालमा चाहिँ सरकारको आँखा गिद्धे आँखा दृष्टि हुन्छ, राजनीतिक दलको त्यहाँ हुन्छ, त्यसले चाहिँ तपाईँको अधिग्रहण गर्छ। त्यस कारणले उनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले के गर्दैन। अन्तर्राष्ट्रिय कानुनको कमी कमजोरी के छ भनेदेखि तपाईँको राष्ट्रिय सरकारको सहमति हुनुपर्छ भन्ने छ कि। त्यस कारणले आइएलओ कन्भेन्सन 169 त्यो बाध्यकारी चाहिँ तपाईँको नियम हो, अन्तर्राष्ट्रिय कानुन हो। सरकारले अनुमोदन गरेपछि त्यो लागू गर्नै पर्छ भन्ने कानुन हो। तर त्यसलाई पनि चाहिँ तपाईँको सरकारले अनुमोदन गरेर लागू गर्दैन र आइएलओले चाहिँ हेरिराख्छ। पारित गराउने बेलामा त आइएलओले पनि मलाई सुत्न पनि दिँदैन थियो। आज यो कार्यक्रम गरौँ, भोलि यो कार्यक्रम पैसा हामीसँग छ भन्थ्यो। पारित भइसकेपछि त अब उसको रिकर्डमा बसिहाल्यो, नेपालले गरिहाल्यो। त्यसपछि त्यो अनुमोदन गरेर त्यसको कार्यान्वयन गर्नेमा खालै चासो देखाउँदैन। अहिले त खै त्यो के गरेको पनि मैले त देख्दिनँ। त्यसै युएनडिपी पनि त्यही हो, युएन पनि त्यही हो। अब घोषणापत्र भन्छ, संयुक्त राष्ट्रसङ्घको आदिवासी जनजाति अधिकार समितिको घोषणापत्र भन्छ। घोषणापत्र त्यो कार्यान्वयन गर्नुपर्ने बाध्यकारी चाहिँ तपाईँको त्यो पत्र होइन, त्यो त अब्लिगेटरी नैतिकताको आधारमा स्वेच्छाको आधारमा गर्ने। त्यसैले गर्दाखेरि त्यो देखाउने डाँट हो। त्यसको आधारमा हामी चाहिँ तपाईँको जति उफ्रे पनि केही हुनेवाला छैन। हामी चाहिँ तपाईँको सडकमा नउत्रेछौँ। त्यस कारणले ती देखाउने रेफरेन्स हुन्, त्यसको आधार लिन सकिन्छ, अन्तर्राष्ट्रिय कानुनको आधार लिन सकिन्छ। तर त्यो आधारको आधारमा लड्ने चाहिँ हामी आफै। धन्यवाद डाक्टर साहब। यहाँ अमृत तमु लाउरे भोटेले धेरैचोटि लेख्नु भएको छ। मलाई लाग्यो यो साथीहरूलाई लेख्नु भएको उहाँले भनेर, जुन चाहिँ जनजाति र आदिवासीको बिचको कुरामा द टर्म इन्डिजिनियस इज नट सिनोनिम अर इन्टरचेन्जेबल विथ एथनिसिटी एन्ड नेसनालिटी। आफूले आफूलाई जनजाति मात्रै भन्ने अनि आदिवासीको अधिकार खोज्ने भनेर भन्नुभएको छ। जहाँसम्म लाग्छ यसको जवाब डाक्टर साहबले दिइसक्नु भएको छ। र यो तल्लो लाइनको जनजाति मात्रै भन्ने अधिकार खोज्ने भन्ने कुरामा केही भन्नुहुन्छ कि डाक्टर साहब? र अर्को चाहिँ प्रोभिन्स 5 बाट सोम गुरुङले सोध्नु भएको छ, साँच्चै नै कि हामी आदिवासी जनजातिले अझै नै आन्दोलनको आवश्यकता हो र आन्दोलन राजनीति मुद्दा बनेपछि सबै ओझेल बनेको होइन र भनेर सोध्नु भएको छ। दुईटा अर्को पनि छोटो छ डाक्टर साहब, म अर्को एउटा प्रश्न पनि जोड्छु। रेडको इन्द्र गुरुङले पोखराबाट सोध्नु भएको छ, रेडको आधारभूत अवधारणालाई नेपाल सरकारले अवलम्बन गरेको छ कि छैन? यदि गरेको छ भने यसको प्रतिफल आदिवासीहरूसम्म पुग्न सक्ने सम्भावना कस्तो छ भनेर सोध्नु भएको छ। अहिले तीनटा प्रश्न राखेँ डाक्टर साहब। पहिलो कुरो त यो इन्डिजिनियस, एथनिसिटी, नेसनलिजम, नेसनालिटी भन्ने कुराहरू इन्टरचेन्जेबल हो कि होइन भन्ने कुरो यसो बाहिरी रूपमा ब्रोडर लेभलमा हेर्दाखेरि त्यो इन्टरचेन्जेबल को रूपमा पनि प्रयोग गर्न सकिन्छ। तर वास्तवमा त्यसको एनालाइटिकल कन्सेप्ट र मिनिङ फरक छ। इन्डिजिनियस आदिवासी जनजातिहरूलाई मात्रै भनिन्छ। एथनिसिटी भनेपछि त त्यहाँ चाहिँ बाहुन क्षेत्री सबैको त्यो समग्र नाम हो। हामीले चाहिँ मान्छे भने जस्तो, इन्डिजिनियस भनेको गुरुङ मगर राई लिम्बू भने जस्तो, एथनिसिटी भन्दाखेरि चाहिँ तपाईँको मान्छे भनेपछि मान्छेमा त सबै आउँछ नि, त्यस्तै खालको। तर नेपालमा एथनिक ग्रुप भन्नुसार जनजातिलाई जनाउँछ है, जनजाति भन्ने बुझिन्छ। त्यस कारणले एथनिसिटी, एथनिक ग्रुप भन्ने ब्रोडर टर्म। इन्डिजिनिटी आदिवासी जनजाति हो जसको भाषा संस्कृति छुट्टै छ, परम्परा वेशभूषा सबै खालको भेटिन्छ। नेसनालिटी, नेसनल पनि भनिन्छ, नेसनलिजम पनि भनिन्छ, नेसनालिटी पनि भनिन्छ। त्यो पनि चाहिँ तपाईँको एथनिसिटीकै एउटा चाहिँ टर्म हो। तर त्यो चाहिँ तपाईँको त्यो इन्डिजिनियसलाई चाहिँ लागू हुन्छ। त्यस कारणले ती कन्सेप्टहरू इन्टरचेन्जेबल जस्ता देखिए तापनि त्यसको अवधारणात्मक एनालाइटिकल चाहिँ नि टर्म चाहिँ नि तपाईँको फरक छ, मिनिङ फरक छ। गहिरो अर्थ चाहिँ बुझ्दाखेरि त्यसलाई तर सन्दर्भ अनुसार चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो हो। अर्को चाहिँ नि यो चाहिँ तपाईँको रेटको कुरा गर्नुभयो। अब रेट चाहिँ तपाईँको नेपाल सरकारले त्यसको बारेमा वन मन्त्रालयले एउटा चाहिँ शाखै खोलेर चाहिँ काम गर्छ। धेरै रिपोर्टहरू चाहिँ तपाईँको त्यसको बनाएछन्। त्यसका चाहिँ धेरै चाहिँ कार्यक्रमहरू पनि भए। धेरै चाहिँ तपाईँको हाम्रो साथीहरूले त्यसमा काम पनि गर्नुभयो। तर अब समग्रमा यी सबै कुराहरू के भने तपाईँको
अलि जो धनी छ, जो चाहिँ तपाईँको शक्तिशाली छ, त्यही राष्ट्रले चाहिँ त्यसको प्रयोग गर्छ। नेपाल जस्तोमा त चाहे वातावरण जोगाउनुहोस्, चाहे चाहिँ तपाईँको वन जोगाउनुहोस्, चाहे पानी जोगाउनुहोस्, चाहे के गर्नुहोस्, आखिरमा त्यो चाहिँ तपाईँको कुनै न कुनै रूपमा फेरि त्यही चाहिँ धनी राष्ट्रले त्यसको दमन गर्ने। त्यस कारणले त्यसको कार्यान्वयन नेपालको सन्दर्भमा नेपालको लागि कति हुन्छ अथवा गरिब देशको लागि, गरिब जनताको लागि कति हुन्छ भन्ने कुरोमा हामीले बचाउने हो, प्रयोग गर्ने चाहिँ अरू नै हो। त्यस कारणले हामीले अधिकार खोज्नुको अर्थ त्यहाँनिर हो। रेटको सन्दर्भमा मैले चाहिँ जानेको कुरो त्यही हो। अर्को चाहिँ के थियो भन्नुहोस् त? सोम गुरुङज्यूको अब अझै पनि आन्दोलनको आवश्यकता हो अथवा यो राजनीतिक मेरो- मुद्दा बनेपछि मेरो- ओझेल भएको हो के? मेरो दृष्टिकोणमा आन्दोलनको आवश्यकता अझै पनि छ। हामीले पाएका उपलब्धिहरू पनि गुमेका छन्, हामीले चाहिँ त पाएका सेवा सुविधाहरू पनि हरिएका छन्। त्यस कारणले आन्दोलन हिजोभन्दा झन् अझै चाहिँ तपाईँको झनै चाहिँ तपाईँको पेचिलो बनेको छ, झनै आवश्यक बनेर बनेको छ। तर राजनीतिक दल चाहिँ तपाईँको अथवा राजनीतिकरण चाहिँ तपाईँको राजनीतिक उसले गर्दाखेरि यो खत्तम भयो भन्ने खालको चाहिँ कुरो होइन। गलत किसिमले चाहिँ तपाईँको राजनीतिकरण हुँदाखेरि यस्तो हुन्छ। राम्रो खालको चाहिँ तपाईँको उसँग राजनीतिक जाने नेताहरूले बुझ्ने हो भनेदेखि, सरकारले बुझ्ने हो भनेदेखि त्यो चाहिँ हाम्रो आन्दोलनले सकारात्मक नै एउटा चाहिँ तपाईँको परिवर्तन ल्याउँछ, सकारात्मकै उपलब्धि ल्याउँछ, जुन चाहिँ नि 62-63 को जनआन्दोलन पछि चाहिँ हामीले पाएका थियौँ। अहिले चाहिँ अझै पनि आवश्यकता छ। यदि हामीलाई अधिकारै चाहिन्न, पहिचानै चाहिन्न, अब हामीले जे भए पनि हुन्छ भन्ने खालको सबैको चाहना त्यो हो भनेदेखि तपाईँको म एउटा कडाएर चाहिँ केही गर्नु हुने कुरा होइन। तर म त मेरो विचारमा आन्दोलन आवश्यकता छ। जनजातिहरू उत्पीडनमा परेका छन्, पहिचान चाहिन्छ, अधिकार चाहिन्छ। पहिचानको आधारमा हामीले तमुवान मागियो, त्यो चाहिँ बिचमा धोका भयो, गद्दारी भयो, त्यो खालको चाहिँ तपाईँको अझै पनि हामीलाई चाहिँ आवश्यक छ। अहिले केही हदमा हामी कमजोर छौँ, तर भोलि हामी चाहिँ तपाईँको सबल भयो भनेदेखि त्यो सबै कुरा हामीले फेरि फर्काउन सक्छौँ भन्ने उम्मेद राख्ने, त्यो खालको आशा राख्ने, त्यसप्रति प्रतिबद्ध हुने भने आन्दोलनको आवश्यकता अझै पनि छ। र अरूलाई होस् नहोस् मलाई आवश्यकता लाग्छ र अरूलाई पनि लाग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो, मेरो बुझाइ हो। र अन्तिमसम्म चाहिँ तपाईँको यो आवश्यकतालाई परिपूर्ति गर्ने जुन किसिमको चाहना र मेरो चाहिँ उत्कृष्ट अभिलाष छ, त्यसको लागि म निरन्तर रूपमा चाहिँ लागि नै रहन्छु। हजुर, धन्यवाद डाक्टर साहब। यसै गरी टेक गुरुङज्यूले सोध्नु भएको छ, हाम्रा मानिसहरूलाई, आदिवासी जनजातिहरूलाई प्रशिक्षण दिनुपर्ने जरुरी भएको बारेमा पनि केही विचारहरू राखिदिनुहुन्छ कि भनेर सोध्नु भएको छ। र तुल गुरुङज्यूको प्रश्नको उत्तर मेरो विचारमा धेरै पटक आइसक्यो। किन चाहिँ हामीले फड्को मार्न नसकेको, उपलब्धिमूलक फड्को मार्न नसकेको भन्ने कुरामा यसमा यो प्रश्न दोहोरियो जस्तो लाग्छ। अब डिबी गुरुङज्यूले सोध्नु भएको छ, माओवादी जनयुद्ध र दोस्रो जनआन्दोलनको धरातलमा आदिवासी जनजातिहरूले निरन्तर रूपमा गरेको आन्दोलनको फलस्वरूप पहिलो संविधान सभाबाट आदिवासी जनजातिले प्राप्त गर्ने उपलब्धि लिने र बाँकी थप रूपमा अगाडि बढाउने भन्ने कुरामा तत्कालीन आदिवासी जनजाति अभियन्ताहरूको तत्कालै सबै प्राप्त गर्ने हट, भू राजनैतिक परिस्थितिप्रतिको गलत बुझाइ, आदिवासी जनजातिको कमरो संरचना प्रणालीले गर्दा भुइँको टिप्न खोज्दा गोजीमा भएको पनि गुमाएको अवस्थामा संविधान सभा विघटन हुनु र आजको अवस्थामा आदिवासी जनजाति आन्दोलन पुर्याउनु त्यति बेलाको अभियन्ताको मुख्य कमजोरी हो कि होइन सर भनेर कृष्ण गुरुङज्यूले सोध्नु भएको छ। सबभन्दा पहिला म टेकजीको भन्छु, यो प्रशिक्षण अति आवश्यक छ। त्यसकारणले मैले अघि भने जनस्तरसम्म हामीले चाहिँ हाम्रो मुद्दालाई स्थापित गर्न सकेका छैनौँ, बुझाउन सकेका छैनौँ। पहिलो कुरो त हामी आन्दोलनकारीहरू नै हाम्रो मुद्दाप्रति स्पष्ट छैन। अघि नै मैले भने हामीले चाहिँ पहिचान भने के हो, कसको लागि हो भन्ने कुरामै हामी कन्फ्युज छौँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो मुद्दाप्रति स्पष्ट हौँ। पहिचान के हो, पहिचान किन चाहिन्छ, पहिचान कसको लागि भन्ने कुरो गरौँ। अर्को कुरो चाहिँ तपाईँको हामीले आन्दोलन किन गर्ने, कसका लागि गर्ने, के का लागि गर्ने भन्ने कुरोमा हामी स्पष्ट हौँ र त्यसप्रति इमान्दार हौँ। र त्यो बारेमा जनस्तरसम्म जनचेतनाका मासलाई, आम जनसमुदायलाई बुझाउन आवश्यक छ। त्यो प्रशिक्षण पुगेकै छैन। त्यस कारणले मैले अघि छोटकरीमा भने हाम्रो आन्दोलन अहिलेसम्म चाहिँ सहरमुखी भयो, केन्द्रमुखी भयो। हाम्रा चाहिँ तपाईँको जनजातिको बसोबास भएको सबै ग्रामीण स्तरमा छन्, अझै पनि त्यहाँसम्म आन्दोलन पुगेका छैन। बिचरा झन्डै जनजाति भन्न कसैले पनि चाहिँ तपाईँको बिराउँदैनन्, छोडेका छैनन् र उनीहरू चाहिँ तपाईँको त्योभन्दा चाहिँ तपाईँको भावनामा एउटा चाहिँ तपाईँको आफू जनजातिप्रति आबद्ध भएको बुझ्छन्। तर उनीहरूलाई अधिकार के हो, कर्तव्य के हो, पहिचान के हो, आत्मनिर्भर अधिकार के हो, संहिता के हो, त्यसले फाइदा कसलाई पुर्याउने हो, तिनलाई के पाउने, ती सबै बारेमा हामीले चाहिँ तपाईँको प्रशिक्षण दिन सकेकै छैनौँ। त्यस कारणले त्यो प्रशिक्षणको आवश्यकता छ
र हाम्रा चाहिँ तपाईँको जनजाति सङ्घ संस्थाहरू अगुवाहरूले अभियन्ताहरूले त्यसप्रति एकदम चाहिँ तपाईँको जोड दिनुपर्छ। त्यसकारणले गाउँ स्तरबाटै मुद्दा उठाउँ र जहाँ जहाँ जसको चाहिँ नि सरकारको मुद्दा छ त्यही ठाउँबाट उठाउँ कि। जस्तो तमुवानलाई हामीलाई के अरे तमुवान चाहिएको छ नि, पहिचानको आधारमा तमुवान। मैले बारम्बार हाम्रो चाहिँ तपाईँको अध्यक्ष रेशमजीलाई भनेको छु, सबै तमु बन्धुहरूलाई भनेको छु, पोखरामा केन्द्र बनाऊ कि हाम्रो आन्दोलनको। काठमाडौँ एक दिन गऱ्यो, भोलिपल्ट चाहिँ हामी चाहिँ तपाईँको आफ्नो आफ्नो चाहिँ तपाईँको डुलोमा पस्यो। पोखरामा निरन्तर रूपमा चाहिँ तपाईँ 1 महिना आन्दोलन गरौँ त तमुवान कसरी नआउला भन्ने मेरो चाहिँ विश्वास हो कि हामी कसिएकै छैनौँ जस्तो लाग्छ। त्यसकारणले यो बारेमा प्रशिक्षण गर्ने, यो बारेमा चाहिँ तपाईँको जनचासो जगाउने, जनसरकार जगाउनेमा हामी लाग्नुपर्छ। त्यहाँलाई म धन्यवाद दिन चाहन्छु। अनि अर्को साथीले जुन भन्नुभयो, यो चाहिँ तपाईँको जनजाति जुन किसिमको चाहिँ तपाईँको अगुवाहरू छन् अथवा चाहिँ नि जनजातिका अभियन्ताहरू जुन छन्, जुन हामीले चाहिँ तपाईँको खासै के अरे केही गर्न सक्यौँ कि सकेन, उपलब्धिहरू चाहिँ तपाईँको भएर चाहिँ तपाईँको फेरि हामीले चाहिँ तपाईँको फेरि गुमायौँ कि अथवा के गर्यौँ भन्ने कुरोमा त्यो मैले अघि पनि भनेको छु, उपलब्धिहरू नभएका होइनन्, उपलब्धिहरू भएका हुन्। पुरा जे चाहेको थियो त्यो नभए पनि हाम्रा चाहिँ तपाईँको मेजर उपलब्धिहरू हामीले प्राप्त गरेका थिएनौँ, त्यसलाई हामीले चाहिँ संस्था गर्न सकेनौँ। हाम्रा केही कमजोरी मेरो आफ्नो पनि छ भन्छु। के कमजोरी छ भनेदेखि तपाईँको कमजोरी भयो भनेदेखि जुन बेला हामीले चाहिँ तपाईँको सरकारसँग वार्ता गरेर सरकारको चाहिँ तपाईँको सँग चाहिँ तपाईँको एकदम दबाब दिएर जे प्राप्त गरेका थियौँ नि त्यो प्राप्त गरेर हामीले छोडिदियौँ कि। हामीले त्यसमा सहभागी हामी हुनै हुँदैन। निर्णय गर्ने तहमा हरेक कुरोमा चाहिँ तपाईँको हामीले त्यसलाई चाहिँ तपाईँको यो चाहिँ दिइहाल्छ भनेर हामीले चाहिँ तपाईँको अन्धविश्वास जस्तो गरेर उनीहरूलाई ओभर चाहिँ तपाईँको विश्वास गरेर चाहिँ छोडिदियौँ। त्यति बेला हामी लागि गरे भए सायद चाहिँ हामीले चाहिँ यो स्थिति भोग्नु पर्ने थिएन होला। किनभनेदेखि प्राप्त भयो, अब त यो भइहाल्छ, संविधानमा आयो, कानुनमा आयो, यसलाई त सरकारले गर्छ होला नि भन्ने खालको विश्वासमा हामीले चाहिँ दियौँ। हामीप्रति धोका भयो, घात भयो। त्यो कमजोरी हाम्रो पनि हो। त्यस कारणले गर्दा हाम्रो पनि हो, त्यति बेलाको नेतृत्वको चाहिँ उसले गर्दा मेरो पनि हो। किनभनेदेखि मेरो ओभर कन्फिडेन्स भयो, जनजातिहरूको चाहिँ ओभर कन्फिडेन्स भयो। त्यसले गर्दा हामीलाई त्यसले चाहिँ तपाईँको एकदम त्यसको पछाडि चाहिँ तपाईँको लाग्न सकिएन, तिनीहरूको स्वीकार गर्न सकिएन। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ हामीले गुमाउँदै जानु पर्यो। त्यो चाहिँ तपाईँको मैले पनि त्यो चाहिँ कमजोरी स्वीकार्छु। अर्को कुरा चाहिँ तपाईँको हामी अति ओभर एम्बिसियस पनि भयौँ है। त्योभन्दा अरू चाहिँ तपाईँको प्राप्त गर्न सकिन्छ भन्ने ओभर एम्बिसियस नभएको भए त्यति पनि प्राप्त हुन्थेन। तर ओभर एम्बिसन पनि भयो कि हामीलाई चाहिँ अनावश्यक रूपमा हामीले अझै ठुलो चाहिँ तपाईँको महत्त्वाकांक्षा राख्यो, महत्त्वाकांक्षाले हामीले बिगारेछ। अनि अर्को के भनेदेखि हाम्रो सेल्फ एसेसमेन्ट हुन्छ नि, हामीले आफ्नो मूल्याङ्कन पनि गर्न सकेनौँ कि हाम्रो हैसियत के छ, हाम्रो क्षमता के छ, हाम्रो अनुभव के छ, हाम्रो योग्यता के छ भन्ने कुरो हामीले चाहिँ तपाईँको आफ्नो मूल्याङ्कन नगरेर जसरी हुन्छ हामी चाहिँ तपाईँको जातीय सङ्घ संस्थामा अथवा जनजाति महासङ्घको अथवा कुनै उसको लागि हामी चाहिँ तपाईँको त्यहाँ जानै पर्छ, त्यो पद पाउनै पर्छ, त्यो पाएपछि फाइदा हुन्छ भनेर व्यक्तिगत फाइदाको लागि पनि हामी ओभर एम्बिसियस जुन चिज हामीले गर्न सक्दैनौँ, गर्न त्यो चाहिँ तपाईँको हाम्रो समर्थ चाहिँ हुँदैन, त्यस्तो कुरा पनि हामी चाहिँ गरौँ। त्यस कारणले हामी त विभिन्न कारणले हामी आफ्नै कमी कमजोरले पनि बिग्रेछौँ। त्यस कारणले मैले राज्य त त्यसै पनि दोषी छ तर राज्य बाहेक हामी आफै पनि चाहिँ दोषी भयौँ, हाम्रो पनि कमजोरी भयो। अब जुन बेला हामीले चाहिँ त्यत्रो आन्दोलन गऱ्यौँ, पहिचान भन्यौँ, पछि चाहिँ तपाईँको तमुवान ल्याउने बेला हाम्रा तमु विज्ञहरूले चाहिँ तपाईँको तमुवानको सान्दर्भिकता छैन, जनसङ्ख्या हिसाबले यो त चाहिँ अल्पमतमा छ, अहिले पहिचानको सान्दर्भिकता छैन है भन्ने केही विज्ञहरू लगाएर चाहिँ तपाईँको गण्डकी राख्दाखेरि त्यसले पनि चाहिँ तपाईँको पहिचानको झल्को दिन्छ। त्यस कारणले गण्डकी भनेको चाहिँ तपाईँको मगर चाहिँ भाषाको पहिचान हो, गान्धी हो, हरियो पानी हो, निलो पानी हो, के पानी हो भनेर चाहिँ तपाईँको त्यस्तो व्याख्या गरिदिने अनि भ्रममा पारिदिने। अनि त्यस पछाडि तपाईँको त्यसलाई चाहिँ तपाईँको सरकारले त खुसी भएर गरिदिने, अनि हामी बोल्नु पर्ने ठाउँमा सरकार बोल्ने ठाउँमा उनीहरू बोलिदिने। त्यस्तो खालको कमी कमजोरी हामीहरू थुप्रै भएका छन्। सबै मगरबाट भएको छ, गुरुङबाट भएको छ, राई लिम्बूबाट भएको छ, नेवारबाट सबैबाट भएको छ। र त्यो बेलामा चाहिँ तपाईँको मैले गण्डकी भनेको साँच्चै मगर भाषामा यस्तो रहेछ भनेर चाहिँ डिक्सनेरी पल्टाएर, मगरहरूको धेरै डिक्सनेरी पल्टाएर नै त्यो गण्डकी भने गण्डकी नै हुँदो रहेछ कि है। त्यो चाहिँ तपाईँको कुनै भाषाको नामको मान्छेको नामको पछाडि त त्यो मिनिङ त हुँदैन नि त, त्यो डिक्सनेरी हेरेर। त्यस्तै चाहिँ तपाईँको खालको चाहिँ तपाईँको भ्रम पार्ने, त्यो खालको चाहिँ तपाईँको कमजोरी गराइदिने, हामीले सम्झौता गर्ने, त्यो खालको चाहिँ प्रवृत्ति हामीमा भएको हुनाले हामी दुःख नगरेर हाम्रो एउटा जनजातिको चाहिँ स्वभाव के हो भनेदेखि
दुःख नगरेर चाहिँ पाइयो भने किन लड्ने बेकार दिइहाल्छ। यो हामीले मात्रै होइन लडेर चाहिँ पाइने हामीले मात्रै अरूलाई पनि पाउँछ भन्ने खालको त्यो खालको जुन किसिमको छ। र हामी भौतिक सुविधामा रमाउने मान्छेहरू, भौतिक सुख सुविधामा रमाउने, राजनैतिक अधिकारको लागि हामी लड्नुपर्छ भन्ने खालको हामीमा चाहिँ तपाईँको अझै पनि चेत नआइसक्यो। हामी चाहिँ त्यस्तो खालको समुदायका मान्छेहरू भएको हुनाले विभिन्न कारणले हाम्रा उपलब्धिहरू गुमेका छन्। त्योमा मेरो चाहिँ तपाईँको म चाहिँ सेल्फ एडमिट, म आफैले चाहिँ त्यसलाई स्वीकार्न चाहिँ गर्छु। धन्यवाद डाक्टर साहब। अब अन्तिम 3वटा जति प्रश्नहरू छन्। डेलमान गुरुङज्यूले सोध्नु भएको छ, आदिवासी जनजातिमा सूचीकृत थारूको मात्र संवैधानिक आयोग हुने के उचित हो? आदिवासी आन्दोलनमा कस्तो प्रभाव होला भनेर सोध्नु भएको छ। र यसै गरी गणेश गुरुङज्यूले ब्राह्मण र क्षेत्रीय आदिवासी हो कि होइन क्लियर गरिदिनुहोस् भनेर सोध्नु भएको छ। होम गुरुङ, डाक्टर होम गुरुङले मलेसियाबाट सोध्नु भएको छ, according to World Bank, there are approximately 476 million indigenous peoples worldwide in over 90 countries. Although they make up over 6% of the global population, they account for about 15% of the extreme poor. Indigenous people's life expectancy is up to 20 years lower than the life expectancy of non-indigenous peoples worldwide. A, what is the status in Nepal today? B, do you think Nepal should adopt free, prior and informed consent FPIC process to establish bottom-up participation and consultation of an indigenous population prior to the being of conservation and development projects भनेर लेख्नु भएको छ। भीम गुरुङज्यूको चाहिँ यो आदिवासी र मूलवासीको अर्थ र राजनीतिको मेरो विचारमा अघि नै उत्तर आइसकेको छ। र हरि गुरुङले टोरन्टोबाट सोध्नु भएको छ, मलाई नेतृत्वमा मात्र नभई हामी आफ्नै बीचमा पनि एकताको खाँचो छ जस्तो लाग्छ। राजनैतिकदेखि सामाजिक र व्यक्तिगत तहसम्म सजिलैसँग हामी फुट्छौँ। मेरो देखाइ बुझाइमा के यो सत्य होइन र आदिवासी जनजाति आन्दोलनमा कमी कमजोरी बढ्दै जानु? साथसाथै हामी परस्पर निरन्तर नेतृत्वको खाँचो हो कि माओवादीले आदिवासी जनजाति मुद्दा उठाए तापनि जनआन्दोलन पश्चात सोचे अनुरूप उपलब्धि प्राप्त नभएको जस्तो लाग्छ। के, कहाँ र कसरी यो मौका गुमेको केही थप्नुहुन्छ कि भनेर सोध्नु भएको छ। डाक्टर साहब, यो मैले तपाईँलाई समअप गर्नको लागि यी प्रश्नहरू राखेँ, अन्तिम प्रश्नहरू। धन्यवाद। पहिलो कुरो डेलमानजीको कुरो हो, थारू मात्रै किन, राणा थारू मात्रै किन सूचीकृत भयो भन्ने कुरो। अब मेरो कार्यदलमा एउटा, मेरो संयोजकमा एउटा कार्यदल बनेको थियो। आदिवासी जनजातिहरूको सूचीमा नपरेका समुदायहरू पनि छन् जसले निरन्तर रूपमा आन्दोलन गरेका थिए। त्यसमा चाहिँ राई लिम्बूहरू पनि थियो, राईहरू थियो विशेष गरेर। त्यसपछि सबै थपिँदै आउँदाखेरि इभेन गुरुङका पनि केही समुदायहरू चाहिँ हामीलाई पनि छुट्टै चाहिँ सूचीकरण चाहिन्छ भन्ने पनि थियो। र मैले ती सबैको स्थलगत अध्ययन गरेर विज्ञहरूको परामर्श लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू सबै मापदण्ड अपनाएर चाहिँ तपाईँको फेरि 25वटा थपेर 81 बनाएको। 25वटा मैले थपेँ। पहिलाको 59 थियो, त्यसमा 3टा हटाएँ। त्यो किन हटाएँ भनेदेखि तपाईँको फ्री भन्ने कहीँ सम्पर्क भएन, छैरोटन भन्ने सम्पर्क भएन, अनि चाहिँ तपाईँको वनकरियालाई चेपाङकै दाजुभाइ हो भन्ने खालले चाहिँ मैले त्यसलाई गाभेर चाहिँ 25वटा अपनाएको थिएँ। त्यसमध्ये राणा थारू मैले त्यहाँ थपे हो। किन थपे भनेदेखि राणा थारू भौगोलिक हिसाबले तिनीहरू एउटा ठाउँ हो नि, तर राणा थारू र अर्को चाहिँ तपाईँको भनौँ न लार्जर कम्युनिटी थारूको, मूल थारूको कुनै कुरो मिल्दैन। त्यस कारणले गर्दाखेरि फेरि थारूहरूको पनि त्यति बेला थारू कल्याणकारीको पनि सहमति थियो। त्यसले गर्दाखेरि राणा थारूलाई पनि स्वीकृत गरेका थिए र 25वटा चाहिँ समावेश गरे हो। अरूलाई के गरे भनेदेखि तपाईँको जसले चाहिँ अति विरोध गरे तिनलाई थरसम्म त कमसेकम दर्ता गर्नु, थर दर्ता गरेर त कुनै आपत्ति त हुँदैन, कुनै चाहिँ तपाईँको त्यसले बिगार्दैन भन्ने चाहिँ तपाईँको त्यो थरहरू दर्ता गरे हो। तर अहिले सरकारले ठ्याक्कै चाहिँ तपाईँको राणा थारूलाई मात्र धेरै वर्षपछि राणा थारूलाई त्यो सूचीकरण गरिदियो। अब त्यो गरेपछि महासङ्घ लगायतका केही चाहिँ तपाईँको हाम्रै तमु संस्थाको विज्ञप्ति हेर्थे, विरोध गरेको चाहिँ देख्छु मैले है। अब अरू चाहिँ तपाईँको थारूले त विरोध गर्ने नै भयो, अनि अरूले पनि विरोध गरेर देख्छु। र त्यसरी जुन चाहिँ तपाईँको एउटा सूचीकरण भयो त्यो गलत तरिकाले सूचीकरण भएको छ, त्यसमा मेरो पनि विरोध छ, आपत्ति छ। किनभनेदेखि गर्नु पर्थ्यो नि, 25वटै गर्नु पर्थ्यो, किन एउटा मात्रै गर्ने भन्ने प्रक्रियाको हिसाबले, विधिगत हिसाबले एउटालाई चाहिँ गरेर अरूलाई छोडिदिनु चाहिँ उपयुक्त हुँदैन। तर त्यही पनि के थियो भने तपाईँको एउटा गरे पनि कमसे कम त्यसको आधारमा टिकेर अरूलाई पनि गर्न सकिन्छ भन्ने। त्यस कारणले त्यो विरोधै गर्नुपर्ने त स्थिति होइन। राणा थारूलाई त्यो किन गर्यो भनेदेखि राज्यले त जहिले पनि डिभाइड एन्ड रुल, एउटालाई खुसी पार्ने अर्कोलाई चाहिँ तपाईँको बेखुसी पार्ने, कहिले कसलाई गर्ने कहिले गर्ने, त्यो त पहिल्यैदेखि चाहिँ अप्नाइ आएको नीति हो। त्यो नीतिमा चाहिँ तपाईँको डिभाइड एन्ड रुल चाहिँ राज्यले गर्छ।
थारूलाई पनि त छुट्टै गरिदियो नि त। थारूलाई चाहिँ राणा थारू सूचीकृत हुँदाखेरि उनीहरूलाई चाहिँ तपाईँको अप्ठ्यारो हुने, तर उनीहरूलाई छुट्टै चाहिँ तपाईँको थारू भनेर फेरि संविधानमा छुट्टै गर्दा फेरि अरूले विरोध गर्ने नगर्ने। त्यस कारणले आफ्नो स्वार्थ अनुसार चल्ने हाम्रो चाहिँ प्रवृत्ति भयो क्या। त्यो राणा थारूलाई चाहिँ गरेर राणा थारूहरू कमजोर हुन्छौँ भन्ने चाहिँ तपाईँको त्यो बुझाइ त्यो गलत बुझाइ। किनभनेदेखि त्यसो त कसैलाई गर्ने भएन नि, सबै जनजाति एउटै हो भनेर चाहिँ भनिदिनु पर्यो। यदि त्यसो गर्दाखेरि जनजाति आन्दोलन बलियो हुन्छ, जनजाति चाहिँ बल बलियो हुन्छ भनेदेखि त कसैलाई पनि गर्नु भएन। होइन भनेदेखि त त्यसलाई एकीकृत गर्ने त अरू चाहिँ तपाईँको रणनीतिहरू छन् नि त, अरू कडीहरू छन् नि त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको गलत भएको होइन, ठिकै भएको हो। तर जसरी चाहिँ सूचीकृत गर्यो त्यो सूचीकरण गर्ने पद्धति प्रक्रिया चाहिँ गलत हो। त्यति मात्रै मेरो चाहिँ दलमानजीलाई चाहिँ तपाईँको भन्ने मेरो कुरो। अर्को अब दुईटा त मैले बिर्सेँ, हाम्रो चाहिँ तपाईँको हरिजीको पछिल्लो मात्रै म सम्झिन्छु, त्यो बिच फेरि सम्झाउनु होला। हरिजी सबभन्दा पहिला तपाईँलाई मेरो चाहिँ तपाईँको शुभकामना र यहाँबाट नेपालबाट तपाईँलाई चाहिँ एकदम गर्नु छ। तपाईँको सँगको बसोबास 2 वर्ष अगाडि हाम्रो पनि अन्तर्क्रिया भएको थियो टोरन्टोमा, धेरै राम्रो भएको थियो। सबै साथीहरूलाई चाहिँ सम्झना छ भनिदिनु होला र शुभकामना भनिदिनु होला। अब हो तपाईँले भने जस्तो अब हाम्रो आफ्नै बिचमा पनि त्यो खालका कमी कमजोरीहरू छन्। मैले अघि पनि भने मेरै पनि कमी कमजोरी छ। व्यक्तिको हिसाबले ह्युमन चाहिँ तपाईँको एउटा नेचरै कस्तो भनेदेखि तपाईँको गल्ती गरिन्छ, तर गल्ती गर्नु मात्रै तपाईँको पाप होइन। गल्ती गरेर गल्तीलाई सचाइन्छ भने कि त्यो गल्ती गर्नु पाप होइन। तर यहाँ त गल्ती पनि गर्ने, त्यसलाई चाहिँ तपाईँको गल्ती स्वीकार पनि नगर्ने, गल्ती सच्याउन नचाहने प्रवृत्ति भएको हुनाले मैले जे बोल्ने त्यो अकाट्य छ, त्यो ब्रह्म वाक्य हो भन्ने हाम्रो जुन किसिमको चाहिँ तपाईँको सोचाइ छ त्यो कमजोरी, त्यो पाप हो। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ तपाईँको हामीले यो हाम्रो चाहिँ तपाईँको उसलाई कमजोरीलाई सच्याउनु पर्छ। हामीले चाहिँ तपाईँको हाम्रो अब राज्यसँग त हाम्रो त्यसै पनि चाहिँ तपाईँको मत भिन्नता छ। हाम्रो चाहिँ तपाईँको हरेक कुरो चाहिँ मिल्दैन। तर हामी आदिवासी जनजाति भित्रैमा हाम्रो चाहिँ जुन किसिमको चाहिँ कमी कमजोरी र हाम्रो बिचमा चाहिँ तपाईँको एकमत हुँदैन, वाद विवाद हुन्छ। वाद विवाद हुनु पनि कुनै चाहिँ तपाईँको अनौठो होइन, वाद विवाद हुनुपर्छ। वाद विवादले त चाहिँ तपाईँको नयाँ सकारात्मक कुरो पनि जन्माउँछ। त्यस कारणले गर्दाखेरि यसरी कमजोरी भएको हुनाले त्यतापट्टि चाहिँ हामीले चाहिँ तपाईँको अलिकति उ गर्न सकिएन। अब माओवादी जनयुद्धको बेलामा जनजातिको चाहिँ मुद्दा प्रखर रूपमा उठ्यो र त्यसलाई चाहिँ तपाईँको एउटा चाहिँ उचाइमा पुर्याए। तर अहिले आएपछि हिजोका माओवादी रहन पनि सकेनन्। जनजातिका मुद्दा छोडिदिए, त्यो उनीहरूको कमजोरी भयो। अब अरूको कुरै छोडौँ, हाम्रो देव गुरुङजी अहिले हिजोको भनाइ र अहिलेको भनाइमा उहाँको आकाश जमिनको फरक छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको चाहिँ तपाईँको जुन प्रवृत्ति माओवादीमा देखियो, जनताप्रति आदिवासी जनजातिप्रति उनीहरूले त्यो गद्दारी नै गरे हो, धोका नै दिएको हुन्। ती हिजोको माओवादी पनि रहेनन्, हिजोको कम्युनिस्ट पनि रहेनन्। अहिले त उनीहरू चाहिँ तपाईँको सत्ता कसरी प्राप्त हुन्छ त्यो फेरि प्रचण्डको नेतृत्वमा भएको माओवादीलाई भनेको चाहिँ फेरि सबैलाई होइन। एउटा माओवादी त मसँग पनि आबद्ध छन्, ती चाहिँ होइनन्। कोही विप्लव चाहिँ विद्रोह गरिरहेछन्, कोही चाहिँ तपाईँको हाम्रो आहुतिहरूले चाहिँ वैज्ञानिक समाजवादको चाहिँ वकालत गरिरहेछन् भने हाम्रो गोपाल किराँतजी पनि चाहिँ हुनुहुन्छ। ती माओवादीको धेरै चाहिँ तपाईँको चिरामा छन्। तर गद्दारी गर्ने, जनताप्रति चाहिँ धोका दिने, माओवादीको पट भ्रष्ट भएर चाहिँ सबै पट सिद्धान्त सबै छोडिदिने चाहिँ सबैको भनेदेखि प्रचण्ड ग्रुप हो। त्यो प्रचण्ड भएको ग्रुपको माओवादीले ठुलै धोका दिएको छ। अहिले शक्ति जति उनीसँगै छन्, बहुमत उनीसँगै छन्। तर उनी चाहिँ तपाईँको सत्ताको लागि हेर्नुहोस् त कसरी चाहिँ उभिरहेछ। देश र जनताको समस्या एकातिर छ, रात दिन चाहिँ तपाईँको त्यो चाहिँ केपी ओली र दुईको जुवारी छ, लड्या छन्, बस्या छन्, फेरि खाएका छन्, भोज खाएका छन् त्यहीँभित्र चाहिँ त्यसरी बसेका छन्। त्यस कारणले त्योबाट गद्दारी भएको, त्योबाट हामीले चाहिँ पास सिक्ने हो, त्यसबाट हामीले चाहिँ तपाईँको लेसन लर्न गर्ने हो र हामी चाहिँ अगाडि बढ्ने हो। अनि बिचमा हजुर अर्को साथी डाक्टर होमको मलेसियाबाट उहाँले चाहिँ एउटा चाहिँ व्हाट इज द स्ट्याटस इन नेपाल भनेको यो लाइफ एक्सपेक्टेन्सीको कुरा ओम गुरुङ हैन। अब मित्र ओम, अब तपाईले जुन तथ्याङ्क दिनुभयो वर्ल्ड ब्याङ्कको मात्र होइन, त्यो चाहिँ तपाईँको यो पर्मानेन्ट फोरमकै अध्यक्षले पनि भने हुन् 470 चाहिँ करोड चाहिँ नेपाली के अरे आदिवासी छन् विश्वभरि। त्यसमध्ये 6% होइन 2.6% चाहिँ ग्लोबल पपुलेसनको भाग उ गर्छ।
र तिनीहरू नै चाहिँ तपाईँको कमी कमजोरी छन्। उनीहरूमा चाहिँ तपाईँले भनेको कुरा सबै ठिक हो। उनीहरू गरिब छन्, अस्वस्थ छन्, उनीहरू शिक्षाबाट वञ्चित छन्, अधिकारबाट वञ्चित छन्। त्यो सबै कुरा त्यही भएर चाहिँ विश्व आदिवासी दिवसले विशेष कार्यक्रम ल्याएर आदिवासी जनजातिको अवस्था सुधार गर्ने हो भने, तर त्यो पनि चाहिँ तपाईँको खासै सुधार चाहिँ हुन सकेको छैन। अझै पनि कसैलाई त थाहा छैन विश्व आदिवासी दिवस के हो भने। अब नेपालको सन्दर्भमा भने नेपालमा त हामीले हिजोसम्म 37.2% नेपाली जनता आदिवासी जनता भन्थ्यौँ, अहिले चाहिँ तपाईँ घटेर 35मा झरेको छ। अब समग्रमा आदिवासी जनजातिभित्र पनि कोही माथि छन्, कोही तल छन्, तर समग्रमा आदिवासी जनजातिको गरिबी चाहिँ 43% छ। 43% छ। हाम्रो एजुकेसन झन्डै चाहिँ तपाईँको 55% छ। लाइफ एक्सपेक्टेन्सी 60 भन्दा माथि छ। त्यस कारणले गर्दा नेपालको आदिवासी अरूको चाहिँ तुलनामा अलिकति चाहिँ फरक त छ। अधिकारको हिसाबले, आन्दोलनको हिसाबले पनि आदिवासी जनजाति नेपालको अलि अगाडि नै छन्, तर समग्र अवस्था उस्तै छ, केही फरक छैन। उत्पीडन, विभेद, शोषण, दमन, अन्य अत्याचार सबैको चाहिँ त्यही हो। त्यस कारणले नेपालको आदिवासी जनजाति आन्दोलनले विश्वका आदिवासी जनजातिहरूको ऐक्यबद्धता पनि प्राप्त गर्न सक्नुपर्छ र रोल मोडेल खेल्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँको हो। र आदिवासी जनजातिहरूको त्यो चाहिँ स्थिति छ। त्यस कारणले गर्दाखेरि अब कन्जर्भेसनको कुरो, डेभलपमेन्टको कुरोमा त सबै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनहरूमा सम्बन्धित समुदायको सहमति बिना, पूर्व सूचित सहमति बिना, उनीहरूलाई सहभागी नबनाइकन, उनीहरूलाई उचित क्षतिपूर्ति नदिइकन त्यो खालको विकासको नियम बनाउनु पनि हुन्न, कानुन बनाउनु हुन्न, योजना बनाउनु पनि हुन्न, त्यसलाई चाहिँ तपाईँको लागू गर्नु पनि हुन्न। उनीहरूको हितमा हुनु पर्यो भन्ने छ, तर नेपालमा त्यो हुँदैन। अरू ठाउँमा कमसेकम त्यो केही बनाउँदाखेरि, जस्तो भनौँ न खोकनामा अहिले चाहिँ तपाईँको त्यहाँ चाहिँ फास्ट ट्र्याक चाहिँ बनाउने छ, तर त्यो अध्ययन गर्छ कि यहाँ अध्ययन गर्नु पर्दैन, केही पनि पर्दैन। यहाँको सरकारले जे चाहिँ मन लाग्यो त्यही गर्छ। त्यस कारणले त्यो खालको चाहिँ तपाईँको स्थिति छ। अब त्यो चाहिँ तपाईँको अवस्थाले गर्दाखेरि यहाँ चाहिँ तपाईँको आन्दोलन यहाँ चाहिँ तपाईँको जहिले पनि भइराख्ने कारण एउटा हो। त्यस कारणले ती कुराहरू तपाईँले जुन सेयर गर्नुभयो त्यसको लागि धन्यवाद दिन्छु। हजुर, हाम्रो डाक्टर साहब, अब गणेश उसको गुरुङज्यू लमजुङको, हजुर, ब्राह्मण र क्षेत्रीय आदिवासी हो कि होइन भन्ने कुरा यो अन्तिम गणेशजी भनेको मैले त हाम्रो डाक्टर गणेश गुरुङ भनेको थिएँ मैले, तर अर्को लम्जु। अब 52 क्षेत्रीय आदिवासी होइनन्, किन होइनन् भनेदेखि उनीहरू व्यक्ति हुन्, तर त्यो व्यक्ति उत्पीडन परेका छन्। उनीहरूको समूह चाहिँ त शासक वर्गका समूह हुन् नि। त्यस कारणले आदिवासी हुनको लागि इतिहास उनीहरूले कोट्याउँछन्। सबैभन्दा पहिला आएर ऋषि मुनिको पालादेखि हामी चाहिँ जन्मेर बसेका भन्छन्। अनि रामा पिठेकसको जो बुटोलमा पाइएको थियो, ब्रह्म पिठेकस नाम भन्ने राखियो, दाँत पाइएको थियो, त्यसको आधारमा त्यो त हाम्रै पुर्खाको रामको हो भनेर चाहिँ भन्छन्, तर त्यसले आदिवासी भइँदैन। इतिहास एउटा पाटो हो, आदिम युगदेखि बसेको भनेर चाहिँ त भन्न सकिन्छ। तर आदिवासी हुनको लागि भूगोल, भाषा, उनीहरूको चाहिँ तपाईँको मनोविज्ञान, साझा मनोविज्ञान, साझा संस्कृतिहरू चाहिन्छ। र त्यो पनि भन्दा पनि सबैभन्दा अन्तर्राष्ट्रिय कानुनको आधार आदिवासी जनजाति राज्यको उत्पीडनमा परेको नन डोमिनेन्ट कम्युनिटी हो कि होइन, प्रभुत्वहीन हो कि त्यो प्रभुत्वशाली हो, त्यो चाहिँ तपाईँको आधार मानिन्छ। त्यस कारणले त्यो आधारमा 52 क्षेत्रीहरू पर्दैनन्। उनीहरू त शासक वर्गमा पर्छन् र उनीहरूले पनि हाम्रो पहिचान खै भन्छन्। शासकले कहीँ पनि पहिचान खोज्दैन कि, अरू देशमा खोज्दैन, त नेपालको 52हरूले क्षेत्रीहरूले हाम्रो पहिचान खै त भनेर खोज्छन्। उनीहरूको पहिचान त शासक वर्ग भन्ने त्यसै छ नि। त्यस कारणले त्यो खालको चाहिँ तपाईँको आधारमा उनीहरू आदिवासी हुन सक्दैन। अर्को चाहिँ तपाईँको एकजना कसले उठाउनु भएको थियो मैले बिर्सेँ। सकियो डाक्टर साहब, अब सकियो ल। मैले राख्ने कुरा यति नै हुन्। अब यसमा धेरै चाहिँ कमी कमजोरीहरू होलान्, तपाईँलाई चित्त नबुझेका कुराहरू कति होलान्। अब त्यो सबै कुरा चाहिँ अब भेटघाटमा अझै पनि चाहिँ छर्लङ्ग पार्न पाए चाहिँ राम्रो हुन्थ्यो। यही जुम मार्फत पनि कतिपय कुराहरू मैले सेयर गरेँ। मलाई चाहिँ खुसी लागेको छ, किनभनेदेखि तपाईँ कमसेकम 100 जनाले सुन्नु भएको छ है। अब त्यसबाट चाहिँ तपाईँले धेरै राम्रो चाहिँ तपाईँको प्रश्नहरू पनि गर्नुभयो, अझै स्पष्ट हुने मौका दिनुभयो। त्यसको लागि म तपाईँ सबैलाई धन्यवाद दिन्छु। र आयोजक बन्धु, आयोजक संस्था र सहजकर्ता हाम्रो अनिता म्याडम, धेरै चाहिँ ठाउँमा हाम्रो चाहिँ तपाईँको झडप पनि हुन्छ, तर बहुत मिल्ने चाहिँ कुरा पनि हाम्रो हुन्छ। तर हाम्रो फेरि झडप भन्नाले फिजिकल झडप यता होइन, हाम्रो त यस्तै खालको चाहिँ बौद्धिक झडप हुन्छ, कुरोकानी हुन्छ। त्यस कारणले त्यो खालले चाहिँ तपाईँको हामी चाहिँ तपाईँको एक अर्काका ज्यादै नजिक छौँ। चीनमा हुँदाखेरि पनि म 2 हप्ता बसेको थिएँ, खुब रमाइलो कुराहरू हुन्थ्यो यस्तै बारेमा।
तपाईँले सबैलाई धन्यवाद दिन्छु र श्रोतावर्ग सबै दाजुभाइहरूलाई मेरो तर्फबाट फेरि पनि छ्याजल नमस्कार। धेरै धेरै धन्यवाद आजका हाम्रा स्रोत व्यक्ति प्राध्यापक डाक्टर ओम गुरुङज्यूलाई, हाम्रा सामाजिक अभियन्ता, र उहाँले आजको जुन संवादमा अन्डरलाइनिङ कुरा भनेको हामी लडाइँ हारेका हौँ, युद्ध हारेको होइन, हाम्रो प्रयास जारी छ, हामी प्रतिबद्ध भएर अझै आन्दोलन गर्न जरुरी छ भनेर उहाँले हामीलाई यो मेसेज पनि दिनुभएको छ। र आशा छ यहाँहरू सबैले राख्नु भएको प्रश्नको उत्तर पनि राम्रोसँग यहाँले पाउनुभयो र यहाँहरू प्रष्ट हुनुभयो भन्ने कुरामा हामी विश्वस्त छौँ। डाक्टर साहबलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। र उहाँले हाम्रो झडपको कुरा गर्नुभयो, त्यो हाम्रो चाहिँ एकदम कुराकानीको झडप मात्रै हो डाक्टर साहबसँग। आजको हाम्रो यो भर्चुअल संवादमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री जगत बरामज्यू पनि सहभागी हुनुहुन्छ। अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा आफ्ना केही भनाइहरू राखिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। अनिताजी 1 मिनट है, जस्ट 1 सेकेन्ड। मैले जगतजी भन्नुभन्दा अब हामीले विश्व आदिवासी दिवस यस साल मनाउन पाएन, त्यही पनि अखिल नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट एउटा चाहिँ तपाईँको यो चाहिँ नि विशेषाङ्क पोहोर मनाएको आदिवासीको विशेषाङ्क चाहिँ प्रकाशन भएको छ र भोलि हामीले चाहिँ तपाईँको 1 बजे यसलाई थोरै समूहमा चाहिँ हामी यसको एउटा विमोचन पनि गर्छौँ। शुभकामना आदान प्रदान गर्ने पनि कार्यक्रम छ साटुवाकी बिल्डिङमा 1 बजे। तपाईँहरू मध्ये कोहीलाई फुर्सद भयो भनेदेखि तपाईँहरूलाई चाहिँ इन्भिटेसन छ। मैले यसलाई मास इन्भिटेसन गर्न सकिनँ किनभने कोरोना भाइरसले सोसल डिस्टेन्स अपनाउनु पर्ने हुनाले इन्ट्रेस्टेड कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई कुनै किसिमको चाहिँ तपाईँको अवरोध हुँदैन। र यो भित्र आज बोलेका कुराहरूको पनि सारांश भन्यो भने यहाँभित्र एउटा लेख छ, त्यो लेख भनेको नेपालमा आदिवासी जनजाति आन्दोलनको सिंहावलोकन भन्ने चाहिँ तपाईँको आर्टिकल पनि छ। यो पनि तपाईँहरूले चाहिँ तपाईँको पाउन सक्नुहुन्छ। तपाईँहरू सबैलाई यसको चाहिँ म हार्दिक निमन्त्रणा गर्छु। यो भोलि चाहिँ विमोचन हुने चाहिँ तपाईँको यो यही हो। धन्यवाद डाक्टर साहब जानकारीको लागि। केही प्राविधिक कारणवश हामीले नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री जगत बराम ज्यूको शुभकामना मन्तव्य हामीले यहाँ राख्न सकेनौँ। उहाँ अहिले प्राविधिक रूपमा हामीसँग चाहिँ डिस्कनेक्ट हुनुभएको छ। त्यसैले आजको सबैजना सहभागीहरूलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको यो संवादमा आजको हाम्रा स्रोत व्यक्ति प्राध्यापक डाक्टर ओम गुरुङज्यूले आफ्नो व्यस्त समयको बावजुद समय निकालेर हामीलाई समय दिनुभएकोमा हामी तमयुलो छौजदी गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र अबको जुन समयमा हाम्रो तमयुलो छौजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सचिव श्री मेन घलेज्यूलाई आफ्ना भनाइहरू राख्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक म अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैजना सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, भौतिक दूरी कायम गरौँ, मास्क लगाऊ, पटक पटक साबुन पानीले हात धौँ भन्दै म बिदा हुन्छु। नमस्कार। ओर्से ग्याससे धन्यवाद। धन्यवाद छ कार्यक्रम प्रस्तुतकर्ता सहजकर्ता वरिष्ठ व्यक्तित्व भन्न चाहन्छु। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। विश्व आदिवासी जनजाति दिवस 2020 को पूर्व सन्ध्यामा हाम्रो साझा सङ्गठन तमयुला छौजदी गुरुङ राष्ट्रिय परिषदद्वारा आयोजित यो जुम संवाद कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका स्रोत व्यक्ति प्रोफेसर डाक्टर ओम गुरुङज्यू, आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको उपाध्यक्ष, आदिवासी जनजाति महासङ्घका अध्यक्ष लगायत स्वदेश तथा विदेशबाट यो कार्यक्रममा सहभागी हुनुभएका आम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदिवासी जनजातिहरूको अधिकारको निम्ति धेरै चाहिँ रगत र पसिनाको बलिदान दिनुभएका हाम्रा अग्रज व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। साथै आजको यो कार्यक्रमलाई तपाईँ हाम्रो बिचमा ल्याउनको लागि सहयोग गर्नुहुने तमुसे युला महिला छौजदीका महासचिव अञ्जना तमुसेलाई हाम्रो संस्थाको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। आम दाजुभाइ, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, इतिहासको कालखण्डमा आदिवासी जनजातिहरूले राजनीतिक परिवर्तनको सँगसँगै हामीले धेरै आवाजहरू उठायौँ, धेरै आन्दोलनहरू गऱ्यौँ, धेरै पसिनाहरू बगायौँ। यद्यपि पनि हामीले भनेको जस्तो अधिकारहरू प्राप्त गर्न सकेको स्थिति छैन। नेपालमा अझै अतिवाद चाहिँ हावी छ र
72 सालको संविधानले जुन खालको अधिकारहरू हामीले प्राप्त गरेका थियौँ त्यो अधिकारहरू पनि कागजमा मात्र सीमित राखेर फेरि पनि व्यावहारिक रूपमा त्यो अधिकारहरू चाहिँ कुण्ठित गराउने प्रयासहरू भइरहेको स्थिति छ। त्यसकारणले आजको यो कार्यक्रम आम आदिवासी जनजातिहरूले हामी चाहिँ यो वा त्यो दलको नाउँमा जुन ढङ्गले चाहिँ दलको चाहिँ कार्यकर्ता भएर अगाडि बढेका छौँ, जसले गर्दा चाहिँ हाम्रो आदिवासी आन्दोलन चाहिँ पछाडि परेको तितो सत्यलाई हामीले पुनः मनन गरेर यी दलीय कालोपट्टिलाई चाहिँ हामीले हटाएर पुनः यो चाहिँ आदिवासी जनजातिको अधिकारको निम्ति हामी सबैले जुन खालको उद्देश्य चाहिँ राखेको छ त्यो उद्देश्य प्राप्त गर्नको निम्ति एकबद्ध भएर लाग्नको लागि आह्वान गर्न चाहन्छु। र आजको यो कार्यक्रम यो आन्दोलन पुनः स्पिडमा लानको निम्ति कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र अहिले हामीले सुन्ने गरेका छौँ, फेरि पनि भाषिक रूपमा हामीले हिजो जुन उठाएको आवाज थियो संस्कृत शिक्षाको चाहिँ अन्त्य जुन मृत्युले थियो त्यसको चाहिँ अन्त्य अहिले चाहिँ फेरि बहस सुरु भएको छ कि संस्कृत शिक्षा चाहिँ अनिवार्य पाठ्यक्रममा चाहिँ लागू गराउनु पर्ने र आदिवासी जनजातिहरूलाई दिइआएको यो अधिकार जुन खालको चाहिँ कोटा आरक्षण चाहिँ दिँदै आएको थियो त्यसलाई समेत हटाउनु पर्छ भन्ने स्ट्रङ आवाजहरू उठ्दै जानुले फेरि पनि नेपालमा आदिवासी जनजातिमाथि चाहिँ थप चाहिँ पीडा दिने काम चाहिँ भइरहेको छ। त्यसकारणले यसको चाहिँ यस्ता खालको चाहिँ कार्यहरूको विरुद्ध राज्यले जुन खालको चाहिँ शोषण दमन र विभेद गर्ने जुन खालको योजनाहरू बनाइरहेको छ यो योजनाको विरुद्ध सबै एक भएर जो जहाँ हुनुहुन्छ हामी सबै एउटै आवाजमा एउटै कदममा चाहिँ आदिवासी जनजातिको अधिकारको लागि लड्नको निम्ति हार्दिक आह्वान गर्दै फेरि पनि यो कार्यक्रम आयोजना गरेर सबै चाहिँ आदिवासी जनजातिहरूलाई हाम्रो यो समय सन्दर्भिक आदिवासीहरूको अधिकारलाई पुनः बिउज्याउने र सबैलाई चाहिँ यो अधिकारको चाहिँ छोड्नुहुन्न भन्ने खालको चाहिँ सन्देश दिनको निम्ति जुन कार्यक्रम आयोजना गरियो त्यो कार्यक्रमको लागि सहजकर्ताको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुहुने हाम्रो अनिताज्यू लगायत सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै यो कार्यक्रम सुनेर सहयोग गर्नुहुने सहभागी भएर सहयोग गर्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने सबै साथीहरूलाई हार्दिक आभार गर्दै अध्यक्षको चाहिँ अनुमतिले आजको कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।